हाम्रो फोर्थ क्वेसन हो यो हैन एक्जाम्पल 6.1 जीबीएम सरको बुक यहाँबाट गराउँदैछु म क्वेसन नम्बर 4 के छ भन्दाखेरि क्वेसन जोसँग बुक छैन उसले लेखिहाल्छ है भट्टाभट्टी कतिजनासँग बुक छैन यहाँ गुड मर्निङ म्याम गुड मर्निङ मसँग छैन म्याम धेरैजनासँग छैन है पिडिएफ भने बनाएर पढ्नु पर्छ है अब पिडिएफ बनाउन लाउ कोही साथी छ भने उनीहरूलाई पिडिएफ बनाएर देऊ न भनेर भन्ने ल जाँगरिलो साथीलाई भन क्वेसन नम्बर 4 हो यो हाम्रो फोर्थ क्वेसन हो जागरिलो छैन म्याम सब अल्छी छन् जाँगरिलो नभए कोही न कोही अब हुन्छ नि एज म्याम हजुरलाई कोरोना लागेको थियो हैन कोरोना लागेको मलाई हैन मेरो फ्यामिलीलाई हो तीनजनालाई हैन तपाईलाई हो हैन मलाई त अगाडि कोरोना लागिसकेको थियो फ्यामिलीलाई हो तीनजनालाई लाग्यो अनि म अब एकदमै बिजी भयो के त्यसपछि दुईजनालाई लाग्यो ल भ्याक्सिन लिनु त्यसो भए अब लाउनु पर्ने छ ल हेल्ड फर्मली है फर्मली बिट्विन टु सपोर्ट्स एज सोन भनेको छ है के गर्ने भनेको छ लोडिङ पनि दिएको छ भनेको चाहिँ लेखिराख्नु पर्दैन है determine the reaction at end A and B and त्यो थर्मल वाला गर्नु हो म्याम हैन अर्को वाला हो थर्मल वालाको त अलिकति थ्योरी पार्ट पनि बाँकी छ जस्तै कि मैले अस्ति के अरे यसको सिरिज र प्यारलल भन्दै थिएँ नि लोडिङको लागि सिरिज र प्यारलल त्यस्तै गरी थर्मलको लागि पनि के भएको यो थर्मलको लागि पनि सिरिज र प्यारलल भनिदिनु पर्ने छ त्यस्तो केसेसहरु बनाएर अनि सर हेर्नुपर्ने छ दुईटा न्युमेरिकल गराउँछु हैन यो र अर्को गराउँछु अनि त्यसपछि थर्मलको हेर्ने जति भ्याउँछ नभए भोलि गर्ने अनि भोलि न्युमेरिकल प्लस थर्मलको भोलि चाहिँ पुरै थर्मल ओरिएन्टेड हो है एन्ड स्ट्रेसेस एट पोर्सन्स एडी भोलि क्लास हुन्छ है सीआरले मिलाउनु पर्छ सीडी सीई एन्ड इबी टेक A1 is equal to 400 mm square and A2 is equal to 300 mm square छ है E is equal to 200 GPa यो पनि स्ट्याटिक इन्डिटर्मिनेसी वाला क्वेसन हो अब क्वेसन सारिहाल है छिटो सारेर भ्यायो कुन क्वेसन हो कति नम्बर क्वेसन एक्जाम्पल 6.1 जीबीएम सरको बुक एउटा यस्तो फिगर छ नि त्यो फिगर बनाउन यहाँ अर्धै अटेन यस्तो फिगर वाला क्या फिगर बनाऊ है क्वेसन सबैले सारे है मेटे है मैले हुन्छ कि हुन्न पढ्नु म्याम यति चाहिँ बाटो ल यो पोइन्ट ए हो हैन अनि यसको ठ्याक्क बीचतिर लोड लागेको छ 400 किलोन्युटन यस्ता खाले क्वेसन एक्जाममा सोधिरहेको हुन्छ है एक्जाममा सोधेकै क्वेसन गराउने सोचेको थिएँ तर यो जति इन्ट्रेस्टिङ थिएन त क्या यो जानिसकेपछि एक्जामको सबै खाले क्वेसन जानिन्छ अनि यहाँ छ एउटा अनि यस्तो बीचतिर छ अर्को मेटेल अब भयो ल यो बुकको सब फिगर बनाउनु पर्छ म्याम पर्छ नि यो फिगर बनाऊ न पहिला सुरु क्वेसन त यो एउटा फिगर मात्रै हो क्या डाइमेन्सनहरु दिएको पेज नम्बर कति बुकको भन पेज नम्बर त मैले नि हेर्नुपर्छ मसँग अहिले बुक छैन 282
200 mm 200 mm 200 mm को इन्टरभल छ है। त्यसपछि यहाँ एउटा लोड छ र अर्को यहाँनिर लोड छ 600 किलो न्युटन छ। सो बीचमा लोडिङ छ क्या। हाम्रो चाहिँ जहिले पनि अहिलेसम्म गरेको न्युमेरिकलमा पेज नम्बर भन्दियो त कसैले कति हो मेसेज गरेर 282 ल अब हेर यहाँनिर अस्तिको पालि हामीले के गरेको थियो एउटा मेम्बरको एन्डेन्डमा मात्रै हाम्रो लोडिङहरू लागेको थियो होइन। यो केसमा हेर त ठ्याक्कै यहाँ बिचमा लागेको छ क्या, त्यही मेम्बरकै पनि बिचमा लागेको छ। अब यसलाई कसरी ट्याकल गर्ने, अनि यहाँ पनि फिक्स सपोर्ट छ है, दुवैतिर फिक्स छ। यो पनि कन्डिसन अफ स्ट्याटिक इन्डिटर्मिनेसी फलो गर्नुपर्छ, फ्रीली यो मोसनमा जाँदैन है। यो पोइन्टलाई बिच हामीलाई रियाक्सन यहाँनिर र यहाँनिरको रियाक्सन निकाल भनेको छ क्वेसनले। अनि स्ट्रेस अब नाम के दिएको छ, यो डी भयो, त्यसपछि यो सी भयो, अनि त्यसपछि बी। हामीलाई स्ट्रेसेस यो रिजनमा निकाल भनेको छ, एडी डीसी र सीबीमा निकाल भनेको छ। ई कुन चाहिँ हो, ई भनेको फिगरमा ई कुन छ, यो छ हो फिगरमा तल्लो पोइन्टमा जुनमा फोर्स लागेको छ नि त्यसमा बी भन्दा माथिमा लागेको हो त्यो हो। यो ई हो अनि यो चाहिँ सी हो भनेपछि ल ल यो सी रहेछ भनेपछि ल हजुर सी ल ई त एटापट्टि इनलाई देखाएको है, त्यो एउटै हो। यहाँ देखाउने यहाँ देऊ, यो सेगमेन्टको स्ट्रेस, यो सेगमेन्टको स्ट्रेस, यो सेगमेन्टको र यो सेगमेन्टको स्ट्रेस निकाल भनेको छ क्वेसनले। अनि यहाँनिर र यहाँनिरको रियाक्सन निकाल भनेको छ है। अब सबसे फर्स्टमा के गर्नु पर्यो, पहिला सुरु यस्तो खाले डायग्राममा हेर्नु पर्दाखेरि रियाक्सन फोर्सेस लाउनु पर्यो, हेर्नु पर्यो हो कि होइन। अभियसली त्यही हो, समेसन एफ इज इक्वल टु 0 हेर्नु पर्यो नि पहिला सुरु होइन। समेसन अब यो केसमा एफवाई हुने भयो भनिसकेपछि फ्री बडी बनाउने हो भने सिम्पली फ्री बडी डायग्राम एकदम सानो बनाएँ मैले है। यस्तो साइडमा सल्युसन एफबिडी भनेर लेखेँ मैले सिम्पल। यहाँनिर एउटा रियाक्सन हुनुभयो, यहाँनिर एउटा रियाक्सन हुनुभयो। मैले डिरेक्सन कसो दिएको छु, आरए पनि माथितिर दिएको छु, आरबी पनि माथितिर दिएको छु है। त्यसपछि यो पोइन्टमा फोर्स छ 400 किलो न्युटन र यो पोइन्टमा फोर्स छ 600 किलो न्युटन। अब युजिङ इक्वेसन अफ इक्विलिब्रियम, यो हो नि फर्स्ट स्टेप त होइन। सधैँभरि यो लेखिराख्नुपर्छ भन्ने छैन है, हामीले इक्विलिब्रियम पढिरह होइन, जसले पनि बुझ्छ यो। समेसन एफ वाइ इज इक्वल टु 0 अपवर्डतिरलाई पोजिटिभ मान्यो भने अर आरए माइनस 400 माइनस 600 प्लस आरबी इज इक्वल टु 0 भनिसकेपछि अर कसरी लेख्नु पायो, आरबी इज इक्वल टु 1000 माइनस आरए लेख्नु पायो नि होइन त। यसलाई इक्वेसन 1 भने। अब जहिले पनि यस्तो बडी सिरिजमा छ भने के गर्ने, एन्ड एन्डमा सिधै अब रियाक्सन लाग्ने, एन्ड मतलब यो पोइन्टमा र यो पोइन्टमा रियाक्सन लागेको भए पनि हामीले सेगमेन्ट सेगमेन्ट बनाएर हेर्नु पर्थ्यो होइन। जहाँ जहाँनिर फोर्स लाग्छ त्यहाँबाट के चेन्जेस हुन्छ, त्यहाँबाट स्ट्रेस चेन्ज हुन्छ नि। जस्तै कि बेन्डिङ मोमेन्ट डायग्रामहरू पहिलाको सेयर स्ट्रेस डायग्राम बनाउँदाखेरि पनि के त, जहाँनिर स्ट्रेस लागेको छ त्यहाँसम्म एउटा सेगमेन्ट कन्सिडर गरेर हामी के त फ्रम सेगमेन्ट ए टु बी गरेर अनि इक्वेसन लेख्थ्यौँ नि, भिएक्स एमएक्स, त्यसै गरी बिसी। त्यो एउटा बडी पुरै एदेखि सीसम्म भए पनि हामीले जहाँ जहाँनिर लोडिङ लागेको छ त्यसलाई छुट्टै छुट्टै सेगमेन्ट जसरी ट्रिट गर्थ्यौँ होइन। भनेपछि यो केसमा पनि अब ठ्याक्कै यहाँनिरबाट लोड के लागेको छ, लोड चेन्ज भएको छ, योलाई एउटा सेगमेन्ट मान्नु पर्यो। त्यसपछि यहाँबाट एरिया चेन्ज भएको छ होइन त, यो बडीको एरिया एउटा छ, यो बडीको एरिया अर्को छ, त्यही भएर यसलाई अर्को सेगमेन्ट मान्नु पर्यो। त्यसै गरी यहाँनिरबाट लोडिङ चेन्ज भएको छ, यसलाई अर्को सेगमेन्ट र यसलाई अर्को सेगमेन्ट मान्नु पर्यो। अब के गर्नु पर्यो फेरि फर्दर, यति लेखेको है। यो डायग्राम एकछिनमा बनाउँला। अब के छ भन्दाखेरि द मेम्बर्स आर अननोन दुईटा छ है, अननोन दुईटा छ, हामीसँग अरू केही चारा छैन। हामीले के गर्नु पर्यो अरे भनिदेऊ त, के गर्नु पर्यो, मैले सधैँ भनिरहेको वर्ड कम्प्याटिबिलिटी इक्वेसन युज गर्नु पर्यो। द मेम्बर्स आर रिजिडली फिक्स, so we can use compatibility equation as, compatibility equation के हुने भयो, सिरिजमा छ। मैले अस्ति के भनेको थिएँ, एउटा बडी एक तरिकाले एक्सपान्ड हुन खोज्ला अथवा कन्ट्र्याक्ट हुन खोज्ला,
अर्को बडी अर्को तरिकाले एक्सपान्ड अथवा कन्ट्र्याक्ट हुन खोज्दा उनीहरूको भ्यालु बेग्लै बेग्लै होला, तर दुइटैमा फिक्स सपोर्ट भइसकेपछि त्यो दुइटाको नेट डिस्प्लेसमेन्ट 0 हुने भयो। भनेपछि कम्प्याटिबिलिटी इक्वेसन कस्तो हुने भयो, समेसन डेल्टा एल नेट भनेको कति हुने भयो, 0 हुने भयो। एउटा बडीको डेल्टा एल एउटा भयो, अर्को बडीको डेल्टा एल अर्को भयो, त्यसलाई समेसन गर्ने हो भने नेट चाहिँ के आउने रहेछ, भ्याल्यु 0 आउने रहेछ। यो भयो है। अब यो डेल्टा एल नेट कसरी क्यालकुलेट गर्नु पर्यो, यो सेगमेन्टको एउटा हुने भयो, यो सेगमेन्टको लागि अर्को, यो सेगमेन्टको लागि अर्को र यो सेगमेन्टको लागि अर्को हेर्नु पर्यो। त्यो हेर्नको लागि हामी यो बडीलाई फेरि फर्दर काटेर फ्री बडी डायग्राम बनाऊँ है। ड्रइङ एफबिडी बुकमा अर्कै तरिकाले गरेछ है। मैले त्यो के गरेँ जस्तो भयो। त्यो पहिला चाहिँ बुझाएको थिएँ, अब अहिले फेरि त्यस्तै हुन्छ, मेरो 1 हप्ता लाग्छ। त्यही भएर अब अहिले यसरी यसरी गर्दाखेरि एकदमै सजिलो पनि हुन्छ है बुकमा भन्दा। त्यो लेफ्ट राइट के गरेको छ। अब हेर, त्यो एउटा फर्स्ट सेगमेन्ट जुन छ नि, त्यो सेगमेन्टको लागि त्यो सेगमेन्टको नाम के भयो, नाम के छ त्यो सेगमेन्टको, एडी। ल यो एडीको लागि कस्तो हुने भयो लोडिङ, यहाँ आरए लागेको छ नि, भनेपछि यहाँ पनि आरए नै लाग्ने भयो। त्यसै गरी अर्को सेगमेन्टको लागि डीसी सेगमेन्टको लागि हेर त, डी र सी ठ्याक्क यो त डटेड अथवा जे बनाइनु भयो, अपवर्डतिर आरए लागेको छ, डाउनवर्डतिर के लागेको छ, 400 लागेको छ, 400 किलोन्युटन फोर्स लागेको छ कि छैन। मैले आरए माइनस 400 लेखेँ भने यसलाई मैले अपवर्ड डिरेक्सनतिर राख्न पाउँछु कि पाउँदिनँ। मैले अहिले के अज्युम गरिरहेको छु, मेरो आरए चाहिँ ग्रेटर होला भनेर मैले अपवर्ड डिरेक्सनमा साइन अज्युम गरेँ। तिमीहरूले डाउनवर्ड डिरेक्सनमा अज्युम गर्दा पनि हुन्छ, त्यो बेलामा 400 माइनस आरए राख। अनि तिमीहरूले जुन अज्युम गरेको छ त्योभन्दा तिम्रो आरएको भ्यालुले त्यो लास्टमा दिइहाल्छ क्या। आरएको भ्यालु नेगेटिभ आयो भने तिमीले जुन अज्युम गरेको थियो त्योभन्दा फरक थियो भनेर बुझिहाल्छौ। अनि यहाँनिर ल्याएर भ्यालु हाल्दाखेरि यो सेगमेन्टमा कति फोर्स आउने रहेछ त्यो पनि थाहा पाइहाल्छौ होइन। यो भयो। र अब त्यति भइसकेपछि यहाँ पनि आरए माइनस 400 हुनु पर्यो यस्तो खाले मेम्बरमा। त्यसै गरी अब अर्को बडीको लागि बनाऊ, यो बडीको लागि यसमा एरिया चेन्ज भएको, यहाँनिर कुनै लोड थियो त एक्स्ट्रा थिएन नि, यहाँनिर चाहिँ थियो क्या होइन त, सीबाट ईबाट अनि बीमा यहाँनिर चाहिँ एउटा एक्स्ट्रा लोड थियो, यहाँनिर त लोड एक्स्ट्रा थिएन भनेपछि यहाँ पनि के जाने भयो, अपवर्ड डिरेक्सनतिर आरए माइनस 400 आउने भयो र यहाँ पनि आरए माइनस 400 हुने भयो। सबै मैले हरेक सेगमेन्टको लागि अहिले के गरेको भन्दाखेरि के भन्छ त्यसलाई, इन्टरनल फोर्सेसहरूलाई ब्यालेन्स गरेको। यो अस्ति उतापट्टि गरेको जस्तै क्या, बिम फ्रेमको न्युमेरिकल गरे जस्तै हो, यो स्मल स्केलमा भयो यो चाहिँ है। र अब इबीको लागि कस्तो हुने भयो, अब यहाँ बीमा कस्तो लोड लागेको छ, मैले बीमा आरबी फोर्स लागेको छ कि छैन, बीमा आरबी लागेको छ है। यसरी मेरो बडीलाई हेर्ने हो भने अलिक ठुलो बनाउँछु म, यति 3टा बनाऊ है। त्यसपछि बीको यहाँ हेरौँ, बीलाई कसरी लेख्न मिल्छ म देखाउँदैछु है। बीमा यहाँ यसरी आरबी लाग्छ भनेर मैले फर्स्टमा अज्युम गरेको छु कि छुइनँ। यो आरबी भनेको कति भनेको छु, 1000 माइनस आरए हो कि होइन। त्यही भएर यता पनि 1000 माइनस आरए लेख्नु पनि भयो। बुझिरहेछौ, यसलाई डाइरेक्टली यसरी गर्दा भयो। अथवा होइन म सिक्वेन्समै जान्छु, यसरी लेख्दिनँ, यो आरबीलाई हेर्दिनँ, म यसपछिको अर्को स्टेपै फलो गर्छु भन्न पनि पायो। यो लेखेको हो नि सबैजनाले है, गाइस लेखिरहेको छौ है? हो म्याम, लेखिसक्यो। यो नगरेर अर यति पार्ट चाहिँ यो पार्ट चाहिँ अरमा, यो नगरेर म यहीँबाट कन्टिन्यू गर्छु भन्न पनि पाउँछौ तिमीले, मजाले पाउँछौ। यो ई र अनि त्यसपछि बी सेगमेन्ट भयो, ई र बी सेगमेन्टलाई यसरी लेख्छु भन्न पनि पायो। अहिले तिम्रो कति छ, आरए माइनस 400 फोर्स अपवर्ड छ र 600 फोर्स डाउनवर्ड छ कि छैन भनिसकेपछि तिमीले यसरी लेख्न पायो, अपवर्डै डिरेक्सनमा मानेर आरए माइनस 1000 लेख्न पायो, लेख्न पायो यसलाई। त्यसै गरी यता पनि आरए माइनस 1000 नै आउने भयो। ठ्याक्कै यसमा र यसमा हेर न, खालि साइन फरक। अब यसलाई मैले अथवा यसलाई नै यसरी लेख्न पनि पाएँ नि त। मैले नेगेटिभ फोर्स यहाँ माइनस कमन लिएँ भने प्लस 1000 माइनस आरए भयो, यो माइनस कमन लियो भने प्लस 1000 माइनस आरए भयो। अब यो माइनसको लागि कम्पेन्सेट गर्न मैले फोर्सेसहरूलाई उल्टो डिरेक्सनमा दिएँ। ल यो भनेको त 1000 माइनस आरए
1000 माइनस आरए बराबरै हुने रहेछ। कुरो एउटै रहेछ क्या, जसरी गर कुरा एउटै हो। अघि के जसरी फोर्स, अब तिमीले यस्तो यो कम्प्रेसिभ नदेखाएर मैले इक्वेसन अब सल्भ गर्दाखेरि आरए माइनस 1000 नै हाल्छु भनेर भन्न पनि पाउँछौ। तर त्यो गर्दाखेरि यहाँनिर लगाएको तिमीले जुन फोर्स छ त्यो चाहिँ आरबी भएन माइनस आरबी बराबर छ भनेर चाहिँ याद हुनु पर्यो है। तिम्रो त आरबी त माथितिर थियो नि, अहिले त तिमीले डाउनवर्ड फोर्स सपोज गरिरहेको छौ नि, अथवा बिगिनिङमै आरबीलाई डाउनवर्ड सपोज गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। प्लिज डोन्ट बी कन्फ्युज, जसरी गर्दा पनि हुन्छ, खालि साइन चाहिँ हेर। आरबीलाई तिमीले माथि अज्युम गरेको थियो, तर यहाँनिर तिम्रो अन्तिममा यसरी सल्भ गर्दै आउँदाखेरि यहाँ तिमीले फोर्स यसरी राख्यो भने त्यो भनेको माइनस आरबी भयो भनेर बुझ्नु पर्यो, अथवा यही फिगरले पनि देखाइहालेको छ होइन। नभए यसरी गरिदियो भने झन् टाउको दुखाइसक्यो। लास्टको जुन एन्डको मेम्बर हुन्छ त्यसमा चाहिँ यसरी ब्यालेन्स गरिदिने, हरेक सेगमेन्ट ब्यालेन्समा आउनुपर्छ, त्यही भएर यो पनि ब्यालेन्समै हुनुपर्छ भनेर अज्युम गर्न मजाले पाइन्छ। त्योभन्दा माथिसम्म चाहिँ आरएलाई ट्रान्सफर गर्दै ल्यायो, त्योभन्दा मुनि चाहिँ आरबीले नै ब्यालेन्स गरिदियो भनेर भन्न पनि पाइन्छ क्या, कुरा एउटै नै हुन्छ है। ल अब यति भइसकेपछि हामीलाई समेसन डेल्टा एल नेट इज इक्वल टु 0 भन्ने इक्वेसनमा हामीले यो हरेक सेगमेन्टको डेल्टा एल निकालेर यहाँनिर हाल्यो भने टक्क अर्को इक्वेसन आउने रहेछ कि रहेनछ भन त मलाई। यसमा लाग्ने फोर्स आरए हो, पिएल बाई एई। पी भनेको आरए, एल भनेको यसको लेन्थ, एरिया भनेको यसको एरिया, ई भनेको के हो यो मेम्बरको लागि यङ्स मोडुलस दिएको छँदैछ। त्यसै गरी यसको पिएल बाई एई, यसको पिएल बाई एई र यसको पिएल बाई एई सबैलाई सम गरेर यहाँ हाल्यो भने ट्याक्क सल्भ हुन्छ है। भनेपछि डेल्टा एल नेटलाई कसरी लेख्यो, और यसलाई मैले 1 भने, 2 भने, 3 भने र 4 भन्यो भने डेल्टा L1 प्लस डेल्टा L2 प्लस डेल्टा L3 माइनस डेल्टा L4 इज इक्वल टु 0 लेख्न पाएँ? पाएँ नि, यो माइनस डेल्टा L4 छ है। अथवा यहाँ डेल्टा L4 प्लस गरेर पछि यो फोर्स यो नेगेटिभ कम्प्रेसिभ फोर्स छ भनेर आरबीको भ्यालु नेगेटिभ हाल्दा नि हुन्छ। फर्स्टमा यसले कम्प्रेसिभ दिइरहेछ नि, हेर त डेल्टा एल भनेको त एक्सपान्सन हो भनेर मान्यो भने यसले तन्काइरहेछ, यसले तन्काइरहेछ, यसले तन्काइरहेछ, यसले चाहिँ कम्प्रेस गरिरहेछ। त्यही भएर यो चाहिँ माइनस डेल्टा एल4 लेखेर इक्वेसन सल्भ गर्नु पर्यो। अप्रोच यो राइट अप्रोच हो है। और डेल्टा एल1 भनेको के हुने भयो, आरए इन्टु त्यसको लेन्थ एल। अब यसको लेन्थ कति छ, 200 छ नि होइन, एमएममै राखेँ मैले। अपन त्यसको एरिया कति छ, 300 छ है, इन्टु जी को भ्यालु कति छ, ई को भ्यालु 200 किलो न्युटन पर एमएम स्क्वायर भन्न पाएँ मैले। यसलाई भ्यालु कतिमा दिएको छ, 200 जीपीए दिएछ है। 200 जीपीए भनेको 200 किलो न्युटन पर एमएम स्क्वायर। 200 इन्टु 10⁹ पास्कल हो, त्यो भनेको न्युटन पर मिटर स्क्वायर हो। र मिटर स्क्वायरलाई एमएम स्क्वायरमा कन्भर्ट गर्दाखेरि -6 भयो, त्यही भएर 10⁻³ हुन्छ। त्यो भनेको 200 इन्टु 10⁻³ न्युटन पर एमएम स्क्वायर अथवा 200 किलो न्युटन पर एमएम स्क्वायर हुन्छ जीपीए भनेको। मैले किलो न्युटन पर एमएम स्क्वायरमा राखेँ, आरएलाई नि किलो न्युटनमा सपोज गरेँ, यो एमएममा लिएँ, यसलाई पनि एमएममा लिएँ है। युनिटहरू याद गर। प्लस 200 हो कि 300, एरिया 300 हो। A1 त 400 A1 होइन त, त्यो त बडी A2 हो। त्यो तिम्रो त्यो डायग्राममा मैले लेख्न बिर्सेँ है। यसलाई A2 भनेर दिएको छ होइन, अनि यसलाई A1 भनेर दिएको छ है। त्यो बुकमा हेर, यसलाई A2 भनेर नाम दिएको छ। यो यति पार्ट हेर्दैखेरि सानो छ नि त्यो। अनि ल, अनि त्यसपछि तर हामीले त दिएको भ्यालुलाई लिनुपर्छ है, ठिकै हो। ल डेल्टा L2 को लागि हाम्रो फोर्स कुन हुने भयो, RA माइनस 400 हुने भयो है, इन्टु लेन्थ 200 छ, डिभाइडेड बाई एरिया 300 छ त्यसको लागि, इन्टु जी 200 किलो न्युटन पर एमएम स्क्वायरमै राखेको छु। प्लस डेल्टा L3 को लागि फोर्स हाम्रो RA माइनस 400 हुने भयो होइन, लेन्थ 200 हुने भयो, तर एरिया चाहिँ 400 हुने भयो, इन्टु जी को भ्यालु कति छ, 200 हो। दुइटैको लागि एउटै जी भ्यालु युज गर्नु भनेको छ क्या, ई भ्यालु। ल यो भयो है। त्यसपछि अर्को स्टेप हेरौँ। माइनस कति छ मेरोमा, माइनस राखिसकेपछि कम्प्रेसिभवाला लिनु पर्यो। -1000 माइनस आएको थियो है, अपन इन्टु 200
upon 400 into 200 is equal to 0 compatibility equation. और यसलाई फर्दर के अरे उ गर्ने भने सल्भ गर्ने भने यो सबै काटिहाल्यो RA by 300 RA यति by 300 यति by 400 यति by 400 भनिसकेपछि यो पनि 100 लाई RA by 3 plus RA by minus 400 by 3 हैन RA minus 400 by 3 plus RA minus 400 by 4 हैन minus 1000 minus RA by 4 is equal to 0 हुने रहेछ। यसलाई सल्भ गरौ। सबै RA नै RA आयो क्या। हामीले RB पनि टाउको दुखाइराख्नु परेन। भनिसकेपछि और यसलाई सल्भ गर्दाखेरि कस्तो आउँछ 4RA plus 4RA minus 1600 यो त सल्भ गर्न आइहाल्छ नि है 3RA minus 1200 minus 3000 plus 3RA is equal to 0 एलसीएम लिएर उतापट्टि लैदिए यो गर्दाखेरि 14RA is equal to 57 कि 5800 आउने रहेछ र RA को भ्यालु पनि आयो। कुनै पनि पोइन्टमा तिमीहरूले बुझ्दैन भने त्यही पोइन्टमा सोधिहाल है इमिडिएटली सोधिहाल ताकि त्यो कुरा थुप्रिँदै नजाओस्। RA is equal to कति आउने भयो 414.28 आयो है मेरो किलो न्युटन आयो। किलो न्युटनमा राखेको थिए जी को भ्यालु किलो न्युटन पर एमएल स्क्वायर जुन डिरेक्सन सपोज गरेको थिए त्यो डिरेक्सनकै साइन आयो पोजिटिभ आयो त्यही भएर त्यही डिरेक्सन ट्रु रहेछ RA आयो। त्यसैगरी अब पुटिङ भ्यालु अफ RA इन इक्वेसन 1 मा लगेर हाल्दियो भने के हुने भयो RB is equal to 1000 minus RA is equal to कति आयो 585.72 किलो न्युटन आयो। यो पनि यही डिरेक्सन रहेछ जुन अज्युम गरेको थिए त्यही नै डिरेक्सन ट्रु आइहाल्यो। अब यति भइसकेपछि नेक्स्ट स्टेप के भयो हामीलाई रिएक्सन एट ए निकाल भनेको छ रिएक्सन एट बी निकाल भनेको छ। हाम्रो अर्को काम के हो हरेक सेगमेन्टको स्ट्रेस निकाल्ने। अब हरेक सेगमेन्टको स्ट्रेस त निकाल्न सकिहाल्छ नि हैन अहिलेको जुन फिगरमा थियो त्यो फिगरमा RA र RB को भ्यालु हाल्दियो त्यो फ्री बडी डायग्रामको जुन अब पी फोर्सेसहरु जुन भन्नाले लागेको फोर्सेसहरु थियो त्यो फोर्सेस बाइ एरिया त्यो फोर्सेस बाइ एरिया गर्यो भने स्ट्रेसेस आइहाल्छ है। ब्लर आयो म्याम हो सबैको ब्लर आएको हो अलि नजिल्या के होला यसले झन् सबैको ब्लर आइरा हो गाइस यो त गर्यो होला यो त इक्वेसन सल्भ गर्नु थियो ल ल ल यो इक्वेसन सल्भ गर्नु ल है। अब नेक्स्ट स्टेप हाम्रो स्ट्रेस क्याल्कुलेसन स्ट्रेस क्याल्कुलेट गर्नु अगाडि RA र RB भ्यालु हालेर सबै त्यो एफबिडी लाई अपडेट गरौँ है। यहाँनिर कस्तो आछ RA भनेको हाम्रो 414.28 किलो न्युटन यहाँ पनि आउने भयो 414.28 किलो न्युटन। अर्को मेम्बर छ अर्को मेम्बरमा कस्तो फोर्स आउने भयो अपवर्ड तिरै आयो किनभने 400 ले 400 माइनस 14 गर्दाखेरि 14 बाँकी रह्यो 14.28 किलो न्युटन। त्यसैगरी यहाँनिर 14.28 किलो न्युटन बाँकी रह्यो। अर्को मेम्बरमा पनि सेम फोर्स ट्रान्सफर भएको हो खाली फरक के हो एरियामा फरक हो है अलिकति ठुलो छ 14.28 किलो न्युटन नै हो यो पनि 14.28 किलो न्युटन। अब अर्को सेगमेन्ट कुन छ भन्दाखेरि अर्को सेगमेन्टमा अपवर्ड तिर 14.28 थियो डाइरेक्टली त्यो फोर्स अर्को फोर्स लेखिदिँदा हुन्छ 14.28 माइनस 600 गरेर ठ्याक्कै त्यति भ्यालु त आउँछ 585। यो चाहिँ अब कम्प्रेसिभ आयो 600 तिर बढी आयो नि त 585.72 किलो न्युटन यो पनि 585.72 किलो न्युटन। नाम देऊ A D D C C E E B यस्तो छ। अब यति गरिसकेपछि सो स्ट्रेस इन पार्ट AD इज इक्वल टु के हुने भयो
414.28 किलोन्युटन छ। यसलाई न्युटनमा राखेँ मैले। अपन अब 300 mm²। युनिट याद गर है, मैले न्युटन पर mm² राखेँ अहिले। किन भन्दाखेरि मेरो किलोन्युटन पर mm² राख्दाखेरि एकदम थोरै भ्यालु आयो क्या। 1380.93 न्युटन पर mm² राखेँ। यसलाई मैले टेन्साइल पनि भनेर लेखेँ। यो पनि लेख्नुपर्छ। त्यसै गरी यसलाई सिग्मा एडी भनेर नाम दिन मिल्यो। त्यसै गरी सिग्मा डिसी क्यालकुलेट गर। सिग्मा डिसी को भ्यालु आउँछ 47.6 न्युटन पर mm² है। यो पनि टेन्साइल भयो। त्यसै गरी सिग्मा सीई को भ्यालु पनि त्यसै गरी क्यालकुलेट गर। मेरो 35.7 न्युटन पर mm² आयो टेन्साइलै। र फाइनल्ली सिग्मा ई बी को भ्यालु चाहिँ कति आयो भन्दाखेरि 1464.3 न्युटन पर mm² आयो। यो चाहिँ कम्प्रेसिभ। लास्टमा चेक गर्दा हुन्छ है, त्यहाँ बुकमा चेक गरेर देखाएको छ डेल्टा एल नेट इज इक्वल टु 0 गरेर चेक गर्दा हुन्छ। अब अभियसली यसले त डेल्टा एल नेट खोजेर चेक गरेको छ होइन। डेल्टा एल नेटको भ्यालु इक्वल टु 0 नै आउनु पर्यो नि। अहिले त्यही इक्वेसन युज गरेर निकालेको हो। अब त्यो त मिल्न परिहाल्यो, तर एक्जाममा चेक गर्नलाई सजिलो हुन्छ भनेर चाहिँ त्यो गर्दा हुन्छ है। कहिलेकाहीँ तिमीहरूले मिस्टेक गर्दा गर्दै पनि फोर्स त ब्यालेन्स हुन्छ नि त। किन भन्दाखेरि आरए प्लस आरबी इक्वल्स 1000 त ब्यालेन्स यसै नै हुन्छ नि होइन। आरए को भ्यालु मिस्टेकै निस्के पनि आरए प्लस आरबी इक्वल्स 1000 आइसकेपछि फोर्सेस त ब्यालेन्स देखिन्छ। तर स्ट्रेसमा पनि एकचोटि चेक गर्दा राम्रो हो, चेक नगरे नि हुन्छ। यति हो। अनि त्यो बुकमै अब अर्को एक्जाम्पल छ होइन। एक्जाम्पल 6.2 मा चाहिँ यही न्युमेरिकलमा के भनेको छ भन्दाखेरि मैले हिजो एउटा भनेको थिएँ नि केस, यिल्डिङ अफ सपोर्ट भएको बेलामा के गर्ने वाला। अस्ति नै मैले तिमीहरूलाई यिल्डिङ अफ सपोर्टको बारेमा भनेको थिएँ होला है, याद छ? यिल्डिङ अफ सपोर्ट भनेको के हो भन त कसैले, के हो यिल्डिङ अफ सपोर्ट भनेको? हेलो, अलिकति ग्याप छोड्ने हो कि? हो, अलिकति ग्याप हुने। त्यो मतलब यसरी पुरै सपोर्ट एकदमै कम्प्याक्टेड नभएर अलिकति ग्याप छ भने त्यो यिल्डेड पोर्सन भयो। त्यो यिल्डिङ अफ सपोर्ट भएको एक्जाम्पलमा कसरी गर्ने यस्तोलाई भनेर बुकमा दिएको छ है। एक्जाम्पल 6.2 मा चाहिँ त्यसरी त्यो क्वेसन सोधेको छ होइन। अब यसलाई फर्दर यही अघिकै क्वेसनलाई होइन अलिकति मोडिफाई गरेर कसरी सल्भ गर्ने देखाउँछु म। थोरै इक्वेसन लेख्दै त्यही कम्प्याटिबिलिटी इक्वेसनमा त हामीलाई इस्यु होइन, बाँकी त प्लस माइनस त हिसाब जसले नि गरिहाल्छ है। मेटेला यो गऱ्यो होला। ल अब अर्को क्वेसन के छ भन्दाखेरि त्यसमै है जो बुक छैन लेख है। डिटरमाइन CNTD लेख कन्टिन्युड है। डिटरमाइन द रिएक्सन्स if 4.5 mm clearance exists between the bar and the ground before loads are applied. यहाँनिर मैले अस्ति के भनेको थिएँ, डिटरमाइन द रिएक्सन्स अलरेडी सोधिसकेको छ। यतिकै रिएक्सन आउँदैन, यदि त्यसले त्यहाँनिर गएर नछोएसम्म रिएक्सन आउँदैन, त्यही भएर हामीले त्यहाँनिर गएर छुन्छ भनेर अज्युम गर्नु पर्यो। एकतिर आउँछ अर्कोतिर आउँदैन। हजुर, यो अघि गरेको एक्जाम्पल क्वेसनमा यो बुकको स्ट्रेस त सुरुको एडीमा बाहेक अरू सबमा कम्प्रेसिभ देखायो त। के देखायो? कम्प्रेसिभ बुकमा कम्प्रेसिभ छैन। टेन्साइल छ र लास्टमा मात्रै कम्प्रेसिभ छ जस्तो लागेको थियो त। कम्प्रेसिभ छ म्याम, टेन्सन सबै कम्प्रेसिभ छ। एकचोटि रोक ल, म हेर्छु त्यसो भए बुक पल्टाएर हेरौँ। अनि हाम्रो एफबिडी बनाउँदाखेरि त त्यहाँ त टेन्साइल फोर्स आएको छ होइन हैन त। एफबिडी त फेरि हाम्रो यो टाइम लेखेको त्यो प्रिन्ट मिस्टेक भएर लेखेको के हो। एफबिडी तिनीहरूको र हाम्रो सेम छैन, छ त। हामी चाहिँ आरएबाट रिजल्भ गर्दै आए, यो चाहिँ आरबीबाट रिजल्भ गर्दै गएर भनेर हो।
होइन त्यो मिस्टेक हो थाहा छ किनभने हेर न फोर्सेसहरू चाहिँ टेन्साइलै छ होइन जताबाट गऱ्यो नि यहाँनिर त्यो यो एफबिडी हेर त लास्टको एफबिडी हेर त एकचोटि हाम्रोसँग सिमिलर छ है त्यही खालि पछाडि पोइन्ट मात्रै फरक हो हाम्रो रियाक्सनमा अलिकति पोइन्ट फरक आएको छ पछाडिपट्टि नभए सेम छ भ्यालु होइन यसले टेन्साइल दिइरहेछ यो अर्को एडीमा पनि टेन्साइल फोर्स छ त्यसपछि डिसीमा हेर त टेन्साइलै फोर्स लागेको छ है त्यो डटेड देखेको छ सबैजनाले त्यसपछि सीईमा पनि डटेडै लागेको छ अनि ईबीमा चाहिँ कम्प्रेसिभ डटेड लागेको छ के लेखेको चाहिँ मिस्टेक लेखेको हो लेखेको चाहिँ मिस्टेक हो के त्यो कम्प्रेसन टेन्सन मिस्टेक लेखेको छ टेन्साइल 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 कम्प्रेसिभ हो त्यो फिगर चाहिँ सही छ फेरि त्यही त त्यही भन्नु खोजेको यो टेन्साइल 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 एकैछिन ल ल अब त्यो क्वेसनलाई फर्दर एक्सटेन्ड गर्यो भने डिटरमाइन द रियाक्सन इफ यस्तो भनेको छ है बिफोर द लोड्स आर अप्लाइड अब यति भनेपछि हामी एकचोटि त्यो डायग्रामलाई पनि हेरौँ है यो लेखिसक्यो होला होपफुल्ली सबैजनाले त्यो डायग्राम कस्तो हुने भयो त मोडिफाइड डायग्राम यो जुन थियो है यो बडी जुन थियो झुन्डिएको कुरा त भइहाल्यो ग्राउन्डमा चाहिँ क्लियरेन्स छ अरे जता क्लियरेन्स गराए नि अब यो ग्राउन्ड हो यसरी क्लियरेन्स छ अरे कि यहाँनिर कति क्लियरेन्स छ अरे भन्दाखेरि 4.5 mm अब यसको लागि सल्भ गर्नु पर्यो सबसे फर्स्ट स्टेप के हो पहिला सुरु यो एक्सपान्ड सर्टेन अमाउन्टमा भयो र भइसकेपछि त्यो फोर्सेसहरू लगाइसकेपछि रियाक्सन यता पनि आउँछ भनेर मान्न पाइयो त्यही भएर आरए प्लस आरबी इज इक्वल टु 1000 त्यो इक्वेसन त इन्ट्याक्टै हुने भयो है तर हाम्रो कम्प्याटिबिलिटी इक्वेसन चाहिँ चेन्ज हुने भयो अब त्यो समेसन डेल्टा एल नेट अब जुन त्यो अघि 0 थियो नि एक थोपो पनि मुभ हुनु पाएको थिएन भने अहिलेको केसमा चाहिँ डेल्टा एल नेट त्यो सर्टन भ्याल्यु चाहिँ मुभ हुनु पाउने भयो क्या त्यही भएर कम्प्याटिबिलिटी इक्वेसन मात्रै चेन्ज हो बाँकी सबै कुरा सेम यस्तो केसमा के गर्नु पर्यो भन्दाखेरि पहिला सुरु यो त बिफोर हो नि थाहा छ कि छैन मैले अलरेडी भनिरहेको थिएँ यो बिफोरमा चाहिँ यति ग्याप हो आफ्टरवर्ड यो यहाँसम्म आइपुगिसकेर त्यसपछि अझै सर्टेन स्ट्रेस यसले अझै ह्यान्डल गरि नै हुन्छ फुल्ली एक्सपान्ड हुन नपाएको होला अथवा पाएको होला त्यो भन्न सकिँदैन होइन यति जति चाहिँ एक्सपान्ड हुन पायो त्यसपछि चाहिँ बाँकी के भयो रेस्ट्रिक्ट भयो र त्यो बराबरको रियाक्सन आयो लेख्यो यो क्वेसन लेख्यो त होला भनिसकेपछि इन दिस केस के हुने भयो यो केसमा के हुने भयो एउटा त आरए प्लस आरबी इक्वल्स 1000 हुने नै भइहाल्यो एउटा इक्वेसन छँदैछ र डेल्टा एल नेट के हुने भयो इज इक्वल टु 4.5 mm एक्जाममा दुइटै सोध्दैन युजुअल्ली है सोध्यो भने अलिक टाइम लाग्छ गर्नलाई तर लाग्नु त लाग्दैन एकचोटि फ्री बडी डायग्राम बनाइसकेपछि फेरि बनाइराख्नु पर्दैन यसको लागि फ्री बडी डायग्राम चाहिँ तर अब यसको लागि सेम नै हुन्छ किन लोडहरू त चेन्ज भएको छैन नि यहाँनिर आउने रियाक्सनलाई त अननोन हो यहाँनिर आएको लोडहरू यहाँको लोड र यहाँको लोड त चेन्ज भएको छैन खालि रियाक्सन मात्रै चेन्ज हो बुझेको छ नि आरए त भेरिएबल हो आरबी पनि भेरिएबल हो त्यसले अघि 413 समथिङ 14 भ्याल्यु क्यारी गराएको थियो भने अहिले अब अलिकति बढी अथवा कम भ्याल्यु क्यारी गर्ला त्यो त्यो चाहिँ चेन्ज हुन सक्ला तर हाम्रो यहाँनिर आएको लोड र यहाँनिर आएको लोड सेम छ त्यही भएर त्यो फ्री बडी डायग्राम त्यस्तै नै हुन्छ क्या भनिसकेपछि डेल्टा एल नेट इज इक्वल टु 4.5 अब यसलाई फेरि त्यहाँनिर भ्यालु हाल्यो आरए बाई 300 मैले डाइरेक्टली सेकेन्ड इक्वेसन लेखेँ त्यसै गरी प्लस आरए माइनस 400 डिभाइड बाई 300 प्लस आरए माइनस 400 डिभाइडेड बाई 400 होइन माइनस 1000 माइनस आरए बाई 400 इज इक्वल टु के हुने भयो 4.5 mm अब यहाँ अर्को कुरा के ख्याल राख्नुपर्छ भन्दाखेरि यो बडीमा क्लियरेन्स यति छ होइन एक्सपान्सन यति हो नि होइन त्यही भएर तिमीले यहाँ एक्सपान्सनलाई पोजिटिभ राख्नुपर्ने पनि यसलाई नि ख्याल राख्नुपर्छ है एक्सपान्सनलाई पोजिटिभ लिनुपर्छ यतापट्टि तिमीले एक्सपान्सनलाई पोजिटिभ राखिरहेको छौ भने ल अब यसलाई सल्भ गरेर आरए र आरबीको भ्यालु आउँछ यसलाई सल्भ गर्दाखेरि मेरो आरएको भ्यालु कति आयो भन्दाखेरि 800 किलो न्युटन ठ्याक्कै बुकको जति नै आछ र
आरबीको भ्याल्यु 200 किलोन्युटन आउँछ है। अब यसमा पनि स्ट्रेस निकाल भन्यो भने सकिन्छ, खालि अब आर र आरबीको भ्यालु फरक हुने हो, एफबिडी अब फरक हुन्छ। अब चाहिँ एफबिडी भ्यालु हालिसकेपछिको एफबिडी चाहिँ फरक हुन्छ है। अघि जुन मैले भ्यालुवाला एफबिडी राखेको थिएँ नि त्यो चाहिँ फरक हुन्छ है अब, किनभने आर र आरबीको भ्यालु फरक छ है। बुझ्यो नि होइन? यो यस्तो खाले क्वेसन सोधिरहेको हुन्छ युजुअल्ली होइन। अनि अब यस्तो खाले क्वेसन त मजाले सकिन्छ होला। अस्ति गराएको वाला क्वेसन पनि एकदम धेरै सोधिरहेको हुन्छ, कहिले हिन्ज कता हुन्छ कहिले हिन्ज कता हुन्छ, तर युजुअली सोधिराख्ने क्वेसन नै त्यो खाले यो। अनि अब म अर्को खाले क्वेसन गराउँछु यस्तो बारवाला है, त्यही 3 खाले हो क्वेसन सोध्ने युजुअल्ली, नभए पनि अरू खाले क्वेसन नै सल्भ गर्न सकिन्छ। हो त्यही त। तिमीलाई अब यसमा सेल्फ वेटको कन्सेप्ट युज हुँदैन क्या, म पनि झुकिन्थेँ धेरै नै। यहाँनिर अब सेल्फ वेट क्यालकुलेट गरेर बस्नु पर्दैन क्या। कहिलेकाहीँ तिमीलाई अब इन्क्लुडिङ सेल्फ वेट भनेर दिएको छ भने लेख, अथवा कुनै यस्तो खाले बडी दिएको छ भने र यस्तो खालेमा जम्मा एउटा मात्रै लोड छ भने, त्यहाँनिर त रियाक्सन तिमीले एकदम सजिलै क्यालकुलेट गर्न सक्ने भयो, स्ट्रेस पनि सजिलै निस्किने भयो नि यसमा होइन। त्यस्तो केसमा चाहिँ सेल्फ वेटलाई नि कन्सिडर गरेको राम्रो, नभए अरू बेलामा सेल्फ वेटलाई कन्सिडर गर्नु पर्दैन। जबसम्म क्वेसनले भन्दैन तबसम्म सेल्फ वेट कन्सिडर गरिराख्नु पर्दैन। सेल्फ वेट कन्सिडर गरोस् भन्ने चाहन्छ भने अरू केही यस्तो इन्डिकेटरहरू दिएकै हुन्छ क्या क्वेसनमै, नभए सेल्फ वेटलाई टाउको दुखाइ नराख। फेरि तिमीहरूले सेल्फ वेटलाई नि अझै अब यो बडीको पनि सेल्फ वेट यसको पनि सेल्फ वेट क्यालकुलेट गरेर बस्दा ओहो राम राम ज्या हुन्छ भयो। यो अर्को क्वेसन लेखौँ। ल क्वेसन नम्बर 5 भयो हाम्रो यो है। डिटरमाइन, एक्जाममै सोधेको क्वेसन हो यो। द म्याक्सिमम पर्मिसिबल लोड, यो पनि जिबिएम सर्कोमा छ जस्तो लागेको थियो, छैन चाहिँ, तर मैले चाहिँ एक्जामबाट टिपेको क्वेसन हो। इफ द कम्प्रेसिभ पछाडितिर छ जस्तो लागेको छ क्या, सल्भ होइन कि आफै सल्भ गर भन्ने टाइपको क्वेसनमा छ। स्ट्रेस इन द रड इज नट टु एक्सिड 110 MPa होइन, एन्ड द्याट इन द ट्युब इज, आइएको क्वेसनमा है इङ्ग्लिस त, तर यो त ठिकै छ, 180 MPa। ES दिएको छ हामीलाई, यङ्स मोडुलस अफ स्टिल 200 GPa दिएको छ र EB दिएको छ। गाइज युनिटमा नझुक्क है, युनिटमा नझुक्क। तिमीहरूलाई एकदमै झुक्किने सिचुएसन छ, न्युटन किलोन्युटन MM मिटर स्क्वायर के यति, पास्कल भनेको यति, त्यो झुक्किन्छ भने सबै स्ट्यान्डर्ड युनिटमा गरिदियो, टेन्सनै छ खाप। लास्टमा एन्सर आउँदाखेरि तिम्रो 0.00 जस्तोमा आइदियो भने फेरि त्यहाँ अलिकति समस्या हुन्छ क्या। 0.0423 त्यस्तो के आइरहेछ र 0.0042 राखेर तिमीले अनि 42 किलो न्युटन भनेर लेखेर एउटाले 0.0 यति भनेर, अनि अर्कोले 420 किलो न्युटन हुने भयो तिम्रो त होइन, तिमीले राउन्ड अफ गरिसकेपछि। तर अर्को 423 किलो न्युटन आउने भयो क्या यहाँ। त्यही भएर भन्न खोजे जे होस् सकेसम्म एउटै युनिटमा राख, अनि अलिकति हुन्छ नि फिजिबल युनिट रेन्जमा राख, नसक्यो भने सबै स्ट्यान्डर्ड युनिटमा कन्भर्ट गरिदेऊ, न्युटन पर मिटर स्क्वायर। यो छ है क्वेसन। सारिसक्यो। 200 GPa र 100 GPa गिगा पास्कल। डायग्राम यस्तो छ है, पिलोड यसरी लाग्छ ऱ्यान्डमली, बिचमै ला भनेर अज्युम गर्न मिल्दैन, यसरी ऱ्यान्डमली लाग्छ। यसरी स्पेसिफिक लाएको भए पनि बरु अलिकति चित्त बुझाउनु हुन्थ्यो है। डाइमेन्सन नदिकन हतपत अज्युम गर्न मिल्दैन है।
यो सायद जीवीएम सरको बुकमा छ जस्तो लागिरहेको छ क्वेसन चाहिँ यस्तो छ यस्तो छ के होला यस्तो हामी पनि बुझेनौँ म्याम के हो यो फिगर हो के यो यिनीहरूको गड्डा जस्तो लाग्यो माथिबाट पुलिस हामी उठाउँथ्यो नि त्यस्तै जस्तो लाग्यो त्यस्तै हो तर अब यिनीहरूको ठाउँमा सबै स्टिलको छ सबै कन्क्रिटको छैन के हो के एडभान्स यिनीहरू के यस्तो खालि अब होला ब्याट्री स्याट्रीकै होला भनौँ न ल इक्जाम्पललाई ब्याट्री भनिदिएँ ल मैले ब्याट्री भित्रपट्टि एउटा रड राखेको हुन्छ नि होइन ब्याट्रीको नि अनि त्यसपछि छेउछेउ बाहिरपट्टि सर्कमफेरेन्समा एउटा हुन्छ त्यही हो यो खास चाहिँ सर्कमफेरेन्सै हो यो यति क्लियरेन्स कति दिएको छ भन्दाखेरि 0.1 mm छ यहाँ है पी फोर्सले कम्प्रेस गरिरहेको छ हेर त्यसपछि योलाई भन्छ ब्रास ट्युब अब ए इबी भनेको ब्रासको है यसलाई भने ब्रास ट्युब योलाई ट्युब भनेको छ है हेर त्यो सर्कुलर हो यसको क्रस सेक्सन चाहिँ यस्तो देखेको हो अनि यसलाई के भनेको छ यसलाई स्टिल रड 2070 सालको क्वेसन रहेछ 0.1 mm अनि यो 30 mm छ यति 30 mm देखाएको छ है त्यसपछि बाहिर भित्रदेखि भित्रको डाइमेन्सन 45 mm देखाएको छ र बाहिरदेखि बाहिरको डाइमेन्सन 50 mm देखाएको छ है अब हाइट पनि दिएछ 300 mm र यति चाहिँ 100 mm अब के गर्नु पर्यो सबसे फर्स्टमा के गर्नु पर्यो फोर्सेसहरुको समेसन इक्वल 0 हो सबसे फर्स्ट स्टेप जहिले पनि यस्तो क्वेशनहरुमा याद गर्ने कुरा के हो रे एउटा फोर्सको समेसन इक्वल 0 एउटा मोमेन्ट इक्वल 0 समेसन अफ मोमेन्ट इक्वल 0 अनि अर्को कम्प्याटिबिलिटी इक्वेसन यो केसमा कम्प्याटिबिलिटी इक्वेसन के होला यो पनि यो फोर्सले कम्प्रेस गर्न खोज्छ यसमा कहिलेसम्म स्ट्रेस आउँदैन जबसम्म यो पार्टले यहाँ छुदैन तबसम्म यसमा त स्ट्रेस नआउने भयो नि हैन यो यी दुईटाले मात्र स्ट्रेस धानिरहेको छ अहिले यसलाई त छोएकै छैन कहाँबाट आउँछ यो दुईटाले स्ट्रेस धान्दै धान्दै गयो अनि त्यसपछि यहाँ छोइसकेपछि बल्ल यो स्टिल हो है स्टिललाई बल्ल अनि स्ट्रेस लाग्न थाल्यो भनिसकेपछि अब यो अझै कम्प्रेस गर्दै गइसकेपछि यो रिजिड हैन यसले यो चाहिँ एउटा भन्नाले सपोर्ट त सपोर्टै हो रिजिड पनि होला हैन तर यसले चाहिँ हुन्छ नि यिनीहरूलाई एक्सपान्सन प्रिभेन्ट गर्नेसँग सरकार छैन अहिले हामीलाई त्यसमाथि चाहिँ लोड राखेर कम्प्रेस गरेको जस्तो इमेजिन गर जस्तै कि यसले हैन यसरी कम्प्रेस गरिरहेको इमेजिन गर जबसम्म यहाँ छुदैन तबसम्म यहाँ स्ट्रेस आएन यहाँ छोइसकेपछि स्ट्रेस आउँछ र सर्टेन अमाउन्ट अफ डिफ्लेक्सन अथवा डिफर्मेसन यो अन्डरगो होला यसलाई छुन थालिसकेपछि सबै युनिफर्मली एउटै अमाउन्टले डिफर्मेसन अन्डरगो गर्छन् तर यसलाई छुनु अगाडि ब्रास अलरेडी यति डिस्टेन्स चाहिँ ट्राभल गरिसकेको हुन्छ डिफ्लेक्सनमा त्यही भएर कम्प्याटिबिलिटी इक्वेसन त्यही अनुसार लेख्नुपर्छ सबसे फर्स्ट स्टेप के हो रे समेसन एफ इक्वल 0 सेकेन्ड स्टेप समेसन एम इक्वल 0 सकिन्छ भने गर्ने सकिँदैन भने नगर्ने कम्प्याटिबिलिटी इक्वेसन युज गर्दा भइहाल्छ ल स्टिलको डाइमेन्सन कति ल्यायो 30 mm बिचमा हेर न यो एकदमै डायग्राम हेर्दै एकदमै डिसब्यालेन्स छ है यो यति 30 mm पनि अनि यति चाहिँ 45 mm जे होस् यो 30 mm हो है ल अब पहिला एरिया क्याल्कुलेट गरौँ न है सल्युसन चाहिँदा हाल्छ एरिया अफ स्टिल रड यसलाई भने मैले एएस इज इक्वल टु π/4 इन्टु डी स्क्वायर हो पाई डिभाइड बाई 4 यसलाई मैले डिएस भने है स्टिलको लागि 30 को स्क्वायर एमएममा क्याल्कुलेट गरेको छु याद गर्नु पर्यो थियो 225 पाई आयो है एमएम स्क्वायर सेकेन्डको एरिया ब्रासको एरिया हेरौँ अनि अर्को बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो 30 mm ट्युब भनेर दिएछ रड भनेर दिएछ तिमीहरूले यो स्क्वायर अथवा रेक्ट्याङ्गल होइन कि यो सर्कल हो भनेर बुझ्न पर्यो अझ त्यो त ब्रासलाई चाहिँ ट्युब भनेर दिएको छ ट्युब भनिसकेपछि तिमीले यसरी त्यसको ओभरअल माथिबाट हेर्ने हो भने होइन प्लान भ्यू हेर्ने हो भने टप भ्यू हेर्ने हो भने यो ब्रास हो हैन अनि यहाँ छ क्या स्टिलले यस्तो हाइट फरक छ है यो अलिकति मुनि छ
यो अलिकति माथि छ है, तर हुन चाहिँ यस्तो छ, योलाई ब्रास भन्यो, ह्याच पनि गर्न बिर्सेँ कि क्या हो, यो ब्रास भयो, यो स्टिल भयो, यस्तो छ क्या। यो ब्रासको आउटर डाइमेन्सन यति 45 छ होइन, यति इनर 50 छ भनिसकेपछि यो ब्रासको एरिया कति हुने भयो, एरिया अफ ब्रास ट्युब AB इज इक्वल टू क्यापिटल बी लेख्नु भयो, स्मल बी लेख्नु भयो, π/4 क्यापिटल डी स्क्वायर माइनस स्मल डी स्क्वायर लेख्न पाएँ नि होइन। यति एरिया चाहिएको हामीलाई, त्यो भनेको के हुने भयो, यतिको एरिया भनेको ठुलो एरिया भनेको πr स्क्वायर π50 स्क्वायर πd स्क्वायर 4, त्यसपछि यतिको एरिया π45 स्क्वायर 4, त्यो दुईटालाई घटाइदियो, यति पार्टको एरिया आउने भयो भनिसकेपछि यसलाई हाल्दाखेरि π/4 50 स्क्वायर माइनस 45 स्क्वायर इज इक्वल टू कति आउँछ, 373.06 mm स्क्वायर आयो। बुझिरहेको छु नि है, बिचमा देखाएको है मैले, यो 50 यहाँदेखि यहाँसम्म, 45 यहाँदेखि यहाँसम्म, यहाँको 50 होइन है, त्यो कड भइहाल्यो, कड त थोरै हुन्छ फेरि। ल बुझ्यो है, यो बुझिरहेछ नि है, होपफुली बुझिरहेको छ। हुन त अहिले बुझ्नुपर्ने कुरा केही पनि छैन है। अब कस्तो छ भन्दाखेरि त्यो ब्रास ट्युब दुईटा देखे पनि एउटै ट्युब हो त्यो है। त्यो ब्रास ट्युबमा लाग्ने फोर्सलाई चाहिँ मैले के नाम दिएँ भन्दाखेरि पिबी नाम दिएँ रे। यही क्रस सेक्सन बनाऊ कपीमा हैन। अनि त्यसपछि यो ब्रास ट्युबमा लाग्ने फोर्सलाई मैले के दिएँ रे, पिबी नाम दिएँ र यो स्टिलमा लाग्ने फोर्सलाई मैले पीएस भने रे है। भनिसकेपछि पीएस हैन समेसन एफ इज इक्वल टू 0 हुने भयो। पीएस प्लस पीबी इज इक्वल टू पी बराबर हुने भयो एक्सटर्नल फोर्स। यो आउटवर्ड हो, यो इन्टरनल रिएक्सन हो जे होस् भन्नाले यो यस्तो खाले बडी छ भने यसलाई काट्ने हो भने यो ब्रासको रिएक्सन यहाँ पीबी हुने भयो। यसमा पनि पीबी हो, 2बीबी हुँदैन है फेरि, यो एउटै बडी हो नि। यो दुईटा रड बेग्ला बेग्ला हैन, बेग्ला बेग्ला ब्रास रड हैन, यो एउटै ब्रास रड हो र यसमा आउने इन्टरनल रिएक्सन भनेको पीएस हो भने यतापट्टिबाट एक्सटर्नल फोर्स चाहिँ पी लागेको छ, त्यही भएर यो हुने भयो हाम्रो इक्वेसन है। फर्स्ट इक्वेसन यो हुने भयो। त्यसपछि अब मोमेन्ट क्याल्कुलेट गर्न सकिएला त। यता मोमेन्ट क्याल्कुलेट गर्न सकिन्छ कि सकिँदैन होला भन त। मोमेन्ट फोर्स बुझाइदिँदा फेरि फोर्स ब्रासमा लाग्ने जुन इन्टरनल रिएक्सन फोर्स छ जे होस् हामीले इन्टरनल रिएक्सनलाई लेखिरा हो नि पी हैन। इन्टरनल रिएक्सन भनेको ब्रास ट्युबबाट आउने रिएक्सन हो। त्यो डायग्राममा सेक्सन काटेर हेर्दाखेरि दुईटा ब्रास जस्तो देखे पनि त्यो एउटै ब्रास हो, यसरी घुमेको ब्रास हो नि यो हैन। यो ब्रास त यस्तो थियो नि, याद छ? यसलाई हेर न, यो ब्रास हो नि। यसले दिने इन्टरनल रिएक्सनलाई पीबी भने र यो स्टिलले दिने इन्टरनल रिएक्सनलाई पीएस भने। सबैले बुझ्यो है? म फेरि ल अनि त्यति भइसकेपछि त्यही भएर पीएस प्लस पीबी इज इक्वल टू पी हुने भयो। 2पीबी नलेखेको रिजन मैले त्यो भनेको क्या, सबैमा पीबी नै हो त्यो क्या ओभरअल। अनि यो एउटा फर्स्ट इक्वेसन भयो। र अब मलाई कसैले भन मोमेन्ट लाउन मिल्ला कि नमिल्ला, समेसन एम सम एट एनी पोइन्ट इक्वल्स 0 लाउन मिल्ला कि नमिल्ला। मैले अघि यो भर्खरै भनेको थिएँ एक्सटर्नल रिएक्सन यसरी देखाएको छ, यो यस्तो ऱ्यान्डम तरिकाले देखाएको छ, कहाँनिर छ भनेर पनि देखाएको छैन। यो कहाँनिर लागेको छ, सर्टेन डिस्टेन्सेसहरू दिएको भए र यो रड पनि अब बिचमा देखे पनि यो बिचमै हो कि होइन भनेको छैन। यसको त डाइमेन्सन त 30 भनेको छ होइन, यो बिचमै नहुन पनि सक्छ, एक्सेन्ट्रिक पनि त हुनसक्छ नि, यहाँनिर स्टिल पनि त हुनसक्छ नि होइन, भनेको छैन के यो। त्यही भएर यसमा मोमेन्ट लाउन मिल्दैन। यो त बरु अझ सेन्टरमै कन्सिडर पनि गर्न मिल्ला होइन। तर यो लोड कहाँनिर लाग्छ भनेर नदिएपछि यसमा मोमेन्टको इक्वेसन लाउन मिलेन। कहिलेकाहीँ डाइमेन्सन दिएको हुँदैन कम्प्लिट, कहिलेकाहीँ कुनै नै डाइमेन्सन दिएको हुँदैन, कहिलेकाहीँ कम्प्लिट डाइमेन्सन दिएको हुँदैन। त्यस्तो केसेसमा मोमेन्ट लाउन मिल्दैन है। मोमेन्ट लाउन नमिलेपछि अब हामीले कम्प्याटिबिलिटी इक्वेसन युज गर्नु पर्यो। अब सो युजिङ कम्प्याटिबिलिटी कन्डिसन इक्वेसन कन्डिसन एउटै हो है।
के हुन्छ द नेट डिफ्लेक्सन कन्डिसनै भनौँ the net deflection undergone by brass should be 0.1 mm और कति थियो त्यो 0.1 mm थियो त्यहाँ क्लियरेन्स हजुर हजुर 0.1 mm more than ब्रासले जति डिफ्लेक्सन जानुपर्छ त्यो भनेको चाहिँ स्टिलले जाने भन्दा 0.1 mm बढी हुनु पर्यो परेन पहिला जस्तो त ब्रास पनि स्टिलको लेभलमा आइपुग्नु पर्यो हैन त्यसको लागि यस्तो हुनु पर्यो कम्प्याटिबिलिटी इक्वेसन मोर देन 0.11 दैट बाइ स्टिल 0.1 होला ल सो के हुने भयो भन त मलाई डेल्टा एल ब्रास इज इक्वल टु डेल्टा एल स्टिल प्लस 0.1 हुने भयो प्रोभाइडेड दैट यो पनि एमएम मा यो पनि एमएम मा युनिट प्लिज युनिट याद गर है यो एमएम मा हो यो नि एमएम मा हो यो नि एमएम मा हो यो लेख्न पाए कि पाइन मैले पाइन हैन कम्प्याटिबिलिटी इक्वेसन यही हो अब यति लेखिसकेपछि के गर्न पाइयो भन्दाखेरि और डेल्टा एल ब्रास भनेको पीबी एलबी बाइ एबी ईबी जे होस् हैन इज इक्वल टु पीएस एलएस बाइ एएस ईएस प्लस 0.1 यो एमएम मा छ है तिमीले फोर्सेसहरुलाई यो जुन युनिटमा राखेको छ यो त्यही युनिटमा राख्नुपर्छ यो जुन युनिटमा राखेको छ यो त्यही युनिटमा राख्नु पर्यो यो जुन युनिटमा राखेको छ यो त्यही युनिटमा राख्नु पर्यो अनि यो जुन छ त्यही युनिटमा यो दुईटा पनि हुनु पर्यो यति चाहिँ याद गर्नु पर्यो है युनिटमा के हुनु पर्यो रे युनिटमा पनि कम्प्याटिबिलिटी हुनु पर्यो जस ल अब अर पीबी पनि अननोन हो एलबी कति छ हाम्रो एलबी कति छ कोही भन्दैन 300 डिवाइड बाइ एबी इन्टु ईबी कति छ हाम्रो भन्दाखेरि 100 छ है किलोन्युटन पर एमएम स्क्वायरमा राखे मैले यो पनि किलोन्युटनमा आउने भयो भनेर बुझिन्छ है एबी पनि राख्दा भयो नि त एबी अहिले नराखेको सिग्मा बी क्याल्कुलेट गर्ने हो कि भनेर ठिकै छ ल पी एबी पनि राख्दा भयो राख त कति हुन्छ यो एबी भनेको हैन सिग्मा बी राखौँ न यसलाई है ठुलो क्याल्कुलेसन देखाउनु भन्दा सिग्मा एस इन्टु हैन त्यसपछि 400 डिवाइड बाइ 200 प्लस 0.1 यो जीपीएलाई केमा लेखेको मैले किलोन्युटन पर एमएम स्क्वायर भनेको त्यति नै हुने रहेछ है जीपीए र किलोन्युटन पर एमएम स्क्वायर अहिले भर्खर पनि भनेको थिएँ यो र यति भइसकेपछि अब सिग्मा बी र सिग्मा एस बीच रिलेसन निकालौँ और सिग्मा बी इज इक्वल टु कति हुने रहेछ 2 सिग्मा एस प्लस 0.1 इन्टु 1/3 ल यो भयो इक्वेसन सेकेन्ड भयो है किलोन्युटन पर एमएम स्क्वायरमा छ है यो किलोन्युटन पर एमएम स्क्वायर यो त्यही भएर किलोन्युटन पर एमएम मा आउने रहेछ यो सिग्मा बी पनि है यो हेर केमा हुनु पर्यो र किलोन्युटन पर एमएम स्क्वायरमै हुनु पर्यो यो पनि बुझिरहेछ नि हैन यो बरु लेखे हुन्छ झुकिन्छ भने है त्यसपछि सिन्स अब के गर्नु पर्यो तिमीलाई क्वेशनले के भनेको छ त्यहाँनिर तीनटा अननोन छ है p इज इक्वल टु पीएस प्लस पीबी छ है त्यसपछि तिम्रो यहाँ पनि अब अननोनै आयो दुईटा अननोन आयो हामीसँग तीनटा अननोन छ एक्सटर्नल फोर्स पनि अननोन छ क्या युजुअली एक्सटर्नल फोर्स दिएको हुन्छ क्वेशनमा र तिमीले सिग्मा बी र सिग्मा एस निकाल्नु पर्ने हुन्छ अथवा पीएस र पीबी निकाल्नु पर्ने हुन्छ तर यहाँ चाहिँ यो नै अननोन छ क्या तर क्वेशनले अर्को एउटा के क्राइटेरिया थपेको छ भन्दाखेरि हेर त एकचोटि मैले क्वेशनमा के लेखेको छु डिटरमाइन द म्याक्सिमम पर्मिसिबल लोड पी चाहिँ म्याक्सिमम होस् रे यस्तो होस् कि यो पी चाहिँ म्याक्सिमम भ्यालु होस् रे यो पी म्याक्सिमम कहिले हुन्छ भन त मलाई पी म्याक्सिमम कहिले होला जबसम्म यो स्टिल अथवा ब्रास मध्ये एउटा फेल नहुन्जेलसम्म पी म्याक्सिमम हुने भयो लागिराख्न पाइयो नि जबसम्म एउटा दुईटा छ हामीसँग बडी एउटा टाइममा फेल होला एउटा स्ट्रेसमा फेल होला जस्तै कि ब्रास सर्टेन स्ट्रेस आइसकेपछि फेल होला
र स्टिल सर्टन अर्को नै स्ट्रेस आइसकेपछि फेल होला। दुइटै एउटै टाइममा फेल नहोलान् किनभने मटेरियल एउटै छैनन् है। सुनिरह है, भनेदेखिबाट कि त ब्रास कि त स्टिल फेल भइसकेपछि त्यो जुन कम्पोजिट स्ट्रक्चर छ त्यो फेल भयो भनेर मान्न पाइयो नि होइन। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि एकचोटि के गर्ने, ब्रास चाहिँ म्याक्सिमम स्ट्रेसमा पुग्छ भनेर मान्ने। त्यो पुग्दाखेरि अब स्टिलमा चाहिँ कति स्ट्रेस जेनेरेट हुँदो रहेछ भनेर हेर्ने। स्टिलमा पर्मिसिबल स्ट्रेस भन्दा बढी स्ट्रेस आयो भने त्यो बेलामा के गर्ने, यो ठिक भएन, पहिला सुरु स्टिल फेल हुने रहेछ भनेर बुझिन्छ। भन्न खोजे तिमीलाई क्वेसनमा के दिएको छ भन त। मैले इन्कम्प्लिट क्वेसन लेखेँ कि क्या हो, एउटा क्वेसन लेख्न The compressive stress in the rod should not exceed than 110 MPa भनेर त त्यसको काम होला त। हो एक्ज्याक्टली हो। त्यही के भनेको छ भन्दाखेरि इफ द कम्प्रेसिभ स्ट्रेस इन द रड भनेको स्टिलको हो नि, थाहा छ नि है, स्टिलको रड ट्युब ब्रासको के भनेको छ भन्दाखेरि कम्प्रेसिभ स्ट्रेस इन द रड इज नट टु एक्सिड 110 MPa भनेको छ। भनेपछि स्ट्रेस सिग्मा एस कतिसम्म आउन सक्ने रहेछ अरे, म्याक्सिमम लिन सक्ने भनेको यसले 110 MPa हो के न। सिग्मा बी ब्रासले म्याक्सिमम लिन सक्ने हो, म्याक्स हो है यो नि म्याक्स। ब्रास म्याक्सिमम लिन सक्ने भनेको 80 MPa हो के न। अब यस्तो कस्तो हुन्छ भन्दाखेरि अहिलेको के कन्डिसन छ भन्दाखेरि यो कन्डिसन छ नि जुन यो एउटा इक्वेसन जुन छ नि, यो इक्वेसनमा एकचोटि हेर, पी पनि म्याक्स कुन बेलासम्म हुन पायो अरे, कि त स्टिल फेल हुँदाखेरिसम्म, मतलब सिग्मा म्याक्स स्टिलमा आउन्जेलसम्म लाउन पाइयो, कि त सिग्मा म्याक्स ब्रासमा आउन्जेलसम्म लाउन पाइयो। कुनमा लाउने भन्ने कुरा चाहिँ फरक हुन्छ क्या। मतलब पहिला ब्रास फेल भयो भने पनि त्यो कम्पोजिट स्ट्रक्चर फेल भनेर मान्नु पर्यो, पहिला स्टिल फेल भयो भने पनि कम्पोजिट स्ट्रक्चरै फेल भयो भनेर मान्नु पर्यो नि त होइन। भनिसकेपछि सबसे फर्स्टमा कुन फेल हुँदो रहेछ भनेर चेक गर्नु पर्यो। त्यो चेक गर्नको लागि के गर्ने भन्दाखेरि यो इक्वेसनमा पहिला ब्रासको अथवा स्टिलको भ्यालु हाल्ने। स्टिल म्याक्सिमम पुग्दाखेरि ब्रासको भ्यालु कति आउँदो रहेछ हेर्ने। स्टिलको म्याक्सिमम भ्यालु 110 MPa हाल्दाखेरि सिग्मा बीको भ्यालु 80 MPa भन्दा बढी आयो भने के बुझिन्छ, ब्रास अगाडि फेल हुने रहेछ भनेर बुझिन्छ कि बुझिँदैन भन त। सिग्मा स्टिलको भ्यालु म्याक्सिमम 110 mm हाल्ने 110 भ्यालु हाल्ने हो भने यसको भ्यालु चाहिँ 80 भन्दा बढी आयो भने पहिला सुरु ब्रास फेल हुने रहेछ भनेर बुझिन्छ कि बुझिँदैन। स्टिलमा त त्यति भ्यालु आउँदाखेरि ब्रासमा त जति धान्न सक्थ्यो त्योभन्दा बढी स्ट्रेस आइसक्ने रहेछ भनिसकेपछि ब्रास त फेल भइसक्यो नि त। बुझ्यो भन्न खोजेको? बुझ्यो सबैले बुझ्यो? के सोध्दै रहेछ? फिगर रिजल्भ गरेको बुझिएन अरे, ए अगाडिको रहेछ। भनिसकेपछि के गर्नु पर्यो अरे, जे गर्दा पनि भयो, एउटाको म्याक्सिमम भ्यालु हाल्ने अनि अर्कोको भ्यालु हेर्ने। त्यो चाहिँ पर्मिसिबल रेन्ज भित्रै छ भने पहिला त्यही नै फेल हुने रहेछ, मतलब जुनको भ्यालु म्याक्सिमम हालेको थियो त्यही नै फेल हुने रहेछ भनेर बुझ्यो। जस्तै कि ल रोक है, कस्तो भन्दाखेरि होइन, कस्तो भन्दाखेरि ल अलिकति ल्याङ्ग्वेज पनि लेखाउँछु है। सिन्स यो पर्मिसिबल हजुर के हुने रहेछ, स्टिल चाहिँ अगाडि फेल हुँदो रहेछ क्या। ए हो र, आई डाउट, हेरौँ त्यही पनि। Maximum stress in steel is 110 MPa and in brass is कति छ 80 MPa. So it might not occur simultaneously. दुईटैमा म्याक्सिमम एकैचोटि आउला भन्ने छैन। एउटा फेल हुनु भनेको नि त्यो कम्पोजिट स्ट्रक्चर फेल हुनु है। एकदम याद गर्नुपर्ने कुरा यही हो है। पछि तिमीहरूले कन्क्रिटहरु पढ्दाखेरि पनि, अब आरसीसी रिइन्फोर्स्ड कन्क्रिट पढ्दाखेरि पनि कन्क्रिट पहिला फेल हुन्छ कि भित्रको रिबार पहिला फेल हुन्छ, जुन फेल भए पनि त्यो पुरै बीमै फेल हो अथवा कोलोमै फेल हो भनेर बुझ्नुपर्छ है। दुईटै फेल नहुने गरी डिजाइन गर्नुपर्छ। यो भएन। सो वी चेक इक्वेसन सेकेन्डलाई के को लागि चेक गर्छौं रे, फर म्याक्सिमम स्ट्रेसको लागि।
maximum stress is भनौँ अझ भनिसकेपछि केस 1 फर्स्ट केसमा हामी के अज्युम गर्छौँ भन्दाखेरि इफ स्ट्रेस इन स्टिल रड रिचेज इट्स म्याक्सिमम तिमीले फर्स्टमा ब्रासको चेक गर्दा नि हुन्छ है फरक पर्दैन यो गर्नुको रिजन छ मैले स्टिलको किन गरेँ मैले जानेरै गरेँ हो ब्रासको सिधै गर्दा नि हुन्थ्यो इफ युआर लकी कहिलेको एक्जाममा एकचोटिको ट्रायलमै भइहाल्छ यो म्याक्सिमम भ्याल्यु फर्स्ट then the stress in brass rod is कति आउने भयो यसमा ल र भ्यालु हाल 210 है 110 त्यो गर्दाखेरि मेरो कति आउने रहेछ oh no 2 into 0.11 plus 0.1 into 1/3 मैले किन 0.11 हालेँ यो 110 कहाँ गयो त्यो ए यहाँ 110 एमपिए छ नि हैन मलाई केमा चाहिएको छ किलो न्युटन पर एमएम स्क्वायरमा चाहिएको छ है यो भनेको न्युटन पर एमएम स्क्वायर हो थाहा छ नि हैन 1 एमपिए इक्वल्स 1 न्युटन पर एमएम स्क्वायर थाहा छ है 1 एमपिए इक्वल्स 1 न्युटन पर एमएम स्क्वायर अब यसलाई किलो न्युटनमा कन्भर्ट गर्नलाई 1 × 10⁻³ किलो न्युटन पर एमएम स्क्वायरमा राखिदिएँ मैले त्यही भएर यो 0.11 आयो है त्यही भएर युनिट एकदम धेरै याद गर भनेर छु है मैले यहाँ 0.11 यो हाल्दाखेरि मेरो ब्रासको भ्यालु कति आयो सिग्मा बी स्टिलमा म्याक्सिमम स्ट्रेस पुग्दाखेरि ब्रासमा कति भ्यालु आइसक्ने रहेछ रे भन्दाखेरि 106.67 न्युटन पर एमएम स्क्वायर यो आउने भ्यालु चाहिँ यति हो 0.1067 किलो न्युटन पर एमएम स्क्वायर आउँछ हैन यसलाई सल्भ गर्दाखेरि यसलाई फेरि मैले न्युटन पर एमएम स्क्वायरमा राखेँ यो भ्यालु हेर त स्टिलमा हैन म्याक्सिमम स्ट्रेस आउँदाखेरि ब्रासमा स्ट्रेस कति हुने रहेछ हेर त 106.67 हुने रहेछ तर ब्रासले लिन सक्ने स्ट्रेस त जम्मा 80 हो कि हैन व्हिच इज मच ग्रेटर देन 80 न्युटन पर एमएम स्क्वायर यो चाहिँ के हो त्यसको परमिसिबल स्ट्रेस इन ब्रास त्यही भएर पहिला सुरु ब्रास फेल हुने रहेछ क्या स्टिल त फेल हुन खोज्दै थियो म्याक्सिमम स्ट्रेस उसकोमा पुग्दै थियो त्यो गर्दा गर्दै ब्रासले त अघि फेल खाइसक्यो क्या 80 पुग्दाखेरि स्ट्रेस स्टिलको स्ट्रेस बढ्दै गर्दाखेरि ब्रासको त 80 पुगेर भ्याइसक्यो के त्यही भएर फर्स्टमा ब्रास फेल हुने रहेछ युनिट बुझेन हौ हामीलाई जिपिएमा के दिएको छ ई को भ्यालु जिपिएमा दिएछ है बुझेको छौ हजुर ई को भ्यालु जिपिएमा दिएको छ अब हेर 1 जिपिए भनेको कति हुने रहेछ हेर है गिगा पास्कल भनेको 1 × 10⁹ न्युटन पर मिटर स्क्वायर हो हैन भनिसकेपछि 1 न्युटन पर एमएम स्क्वायर भनेको कति हो 10⁶ न्युटन पर मिटर स्क्वायर हैन के उल्टो भयो किन भन्दाखेरि एमएम एउटा एमएम लाई मिटरमा कन्भर्ट गर्दा 1000 ले डिवाइड गर्नु पर्यो अर्को एमएम लाई मिटरले कन्भर्ट गर्दा 10⁶ ले डिवाइड गर्नु पर्यो नि हैन त्यही भएर यो 10⁶ न्युटन पर मिटर स्क्वायर हुने भयो भनिसकेपछि यो न्युटन पर मिटर स्क्वायर यति हुने रहेछ भनिसकेपछि 1 न्युटन पर मिटर स्क्वायर भनेको 10⁻⁻6 न्युटन पर एमएम स्क्वायर हुने रहेछ बुझिराछौ रिभर्स गरे मैले हजुर हजुर भनिसकेपछि 1 न्युटन पर मिटर स्क्वायर भनेको 10⁻⁻6 न्युटन पर एमएम स्क्वायर यसलाई के भन्छ अथवा यसलाई के भन्छ 10⁶ न्युटन पर मिटर स्क्वायरलाई के भन्छ एमपिए भन्छ नि 1 एमपिए भन्न पाएँ मैले यहाँ 1 न्युटन पर एमएम स्क्वायर भनेको 1 एमपिए रहेछ है 1 न्युटन पर एमएम स्क्वायर भनेको 1 एमपिए रहेछ 1 न्युटन पर एमएम स्क्वायर भनेको 10⁶ न्युटन पर मिटर स्क्वायर हो न्युटन पर मिटर स्क्वायर भनेको पास्कल हो 10⁶ भन्न साथ मेगा पास्कल त्यही भएर 1 मेगा पास्कल रहेछ त्यसैगरी यो रिभर्स यतापट्टिबाट हेर 1 न्युटन पर मिटर स्क्वायर भनेको 10⁻⁻6 न्युटन पर एमएम स्क्वायर रहेछ भनेपछि यसलाई 10⁻⁻6 गरौँ 1 × 10⁻9 छँदैछ इन्टु 10⁻⁻6 न्युटन पर एमएम स्क्वायरमा कन्भर्ट गरेँ मैले त्यो भनेको 1 × 10⁻³ हुने भयो न्युटन पर एमएम स्क्वायर हुने भयो क्या त्यो भनेको किलो न्युटन पर एमएम स्क्वायर भयो भएन
10⁻³ न्युटन पर एमएम स्क्वायर भनेको किलो न्युटन पर एमएम स्क्वायर भयो क्या, त्यही गरेको। जिपिएमा भएकोले डाइरेक्टली किलो न्युटन पर एमएम स्क्वायर, 1 जिपिए छ भने 1 किलो न्युटन पर एमएम स्क्वायरै हुने भयो। अनि 1 न्युटन पर एमएम स्क्वायर भनेको के हुने रहेछ, 1 एमपिए हुने भयो। याद नगरे हुन्छ के यो, बुझ्यौ? बुझ्यो भनेदेखिबाट अब हेर यहाँनिर हामीलाई क्वेसनमा यो 110 एमपिए दिएको थियो नि त हैन, 110 एमपिए दिएको थियो। सिग्मा एस म्याक्स स्टिलको हुनसक्ने म्याक्सिमम 110 एमपिए थियो। यो भनेको 110 × 10⁻6 न्युटन पर मिटर स्क्वायर हो। अथवा एमपिएलाई डाइरेक्टली एमएम स्क्वायरमा कन्भर्ट गर्न मिल्छ भनेको थिएँ नि, 110 न्युटन पर एमएम स्क्वायर हो नि त यो भनेको हैन, सेम टु सेम क्या। एमपिएबाट यो भनेको 0.11 × 10⁻³ न्युटन पर एमएम स्क्वायर हो। यसलाई के लेख्न मिल्यो, 0.11 किलो न्युटन पर एमएम स्क्वायर लेख्न पाइयो। अघि मैले जुन क्याल्कुलेसन गरेको थिएँ त्यो किलो न्युटन पर एमएम स्क्वायरमा थियो। यो इक्वेसन जुन लेखेको थिएँ यो किलो न्युटन पर एमएम स्क्वायरमा थियो, त्यही भएर यो भ्यालु पनि किलो न्युटन पर एमएम स्क्वायरमै हालेको। बुझिन्छ? बुझ्यो भाइ? त्यस्तो गाह्रो लाग्छ भने सबै एउटै युनिटमा राख क्या, न्युटन पर मिटर स्क्वायरमा राख सबै थोकलाई। अनि पछाडिको डिजिट राउन्ड अफ गर्दाखेरि एकदम विचार गर, किनभने मैले भने नि अघि कस्तो मिस्टेक हुनसक्छ भनेर। जस्तै कि हेर नि यहाँ 0.10 यहाँ 0.11 लेख्दै भने त यहाँनिर के हुन्छ 110 आउने भयो नि। यसलाई राउन्ड अफ गर्ने भने त 0.11 भयो होइन, 110 न्युटन पर एमएम स्क्वायर आउने भयो नि यो भनेको त होइन। यस्तो हुनसक्छ, त्यही भएर राउन्ड अफ गर्दा अलिकति विचार गर, खासै फरक त पर्दैन। तर टिचरहरू नै अलिकति लेनिएन्टै हुन्छन् यस्तो कुराहरूमा, राउन्ड अफ गर्दा अलिअलि बिग्रिन्छ भनेर क्या। यो भनेको ग्रेटर देन 80 न्युटन पर एमएम स्क्वायर आउने रहेछ। स्टिल म्याक्सिमम भ्यालुमा पुग्दा पुग्दै ब्रास त म्याक्सिमममा पुगेर अझ बढी एक्सिड भइसक्यो भनिसकेपछि त्यो फेल भइसक्यो, त्यसले लिन नसक्ने स्ट्रेस आइसक्यो त्यसमा। त्यही भएर पहिला स्टिल होइन ब्रास फेल हुने रहेछ है, स्टिल त म्याक्सिमममा पुग्नै नपाउने रहेछ, त्यही लेख्नु पर्यो। त्यति लेखिसकेको थियो होला है होपफुल्ली। सिग्मा बी इज इक्वल टु 106.67 न्युटन पर एमएम स्क्वायर आयो, विच इज ग्रेटर देन सिग्मा बी के छ पर्मिसिबल अथवा म्याक्स, जे लेखेर त्यही हो। Thus, it is seen that our assumption of steel rod reaching its limiting, अघि मैले त्यो स्ट्रेसको टर्ममा किन लेखेको बुझ्यो? हामीलाई स्ट्रेसकै टर्ममा चाहिएको थियो, त्यही भएर स्ट्रेसकै टर्ममा अघिको इक्वेसन लेखेको, पी को टर्ममा नलेखेको क्या। रिचिङ इट्स लिमिटिङ स्ट्रेस फर्स्ट इज फल्टी। हामीले जुन अजम्सन गरेको थियो स्टिल रड चाहिँ फर्स्टमा त्यसको लिमिटिङ स्ट्रेसमा पुग्छ भन्ने अजम्सन जुन गरेको थियो त्यो चाहिँ फल्टी रहेछ। त्यही भएर सो चाहिँ एकदम धेरै युज हुने क्या है। सो के हुने भयो भन्दाखेरि वी पुट सिग्मा बी इज इक्वल टु सिग्मा बी म्याक्स इज इक्वल टु कति छ म्याक्सिमम भ्याल्यु 0.08 न्युटन पर एमएम स्क्वायर। ल यति आउने रहेछ है। अब त्यो इक्वेसनमा सिग्मा बी को भ्यालु हाल्दियो है, म्याक्सिमम भ्यालु 3 × 0.08 माइनस 0.1 इज इक्वल टु 2 सिग्मा एस हुने रहेछ। और सिग्मा एस इज इक्वल टु त्यसलाई यताउता गरेको है 0.07 न्युटन पर एमएम स्क्वायर हुने रहेछ। त्यो भनेको किलो न्युटन हो यो त किलो न्युटनको टर्ममा थियो नि हाम्रो इक्वेसनमा, यो त न्युटन हो, किलो न्युटन पर एमएम स्क्वायर। यो भनेको 70 न्युटन पर एमएम स्क्वायर हुने भयो। ल भनिसकेपछि कुन बेलामा फेल हुँदो रहेछ अरे यो रड चाहिँ? अब त्यो कम्पोजिट स्ट्रक्चर चाहिँ भन्दाखेरि ब्रासमा यति स्ट्रेस आउँदा 80 न्युटन पर एमएम स्क्वायर स्ट्रेस आउँदा र स्टिलमा चाहिँ जम्मा 70 न्युटन पर एमएम स्क्वायर स्ट्रेस आउँदाखेरि
फेल भइसक्ने रहेछ त्यो स्ट्रक्चर चाहिँ। अघि मलाई कसले भन्दै थियो स्टिल फर्स्टमा फेल भयो भनेर। भाइ तिम्रोमा स्टिल फर्स्टमा फेल कसरी भयो? मैले त युनिट चाहिँ नगरिकन उसमा राखेको छु क्या एमपिएमए भाइ हालेर चाहिँ एकैसँग। त्यो युनिट चाहिँ विचार गर ल कि त्यही एक्जाममा झुक्किन मन छैन भने बरु सबै एउटा युनिटमा क्यालकुलेट गर्दा हुन्छ कि नभए भनेको स्ट्यान्डर्ड युनिटमा नभए त्यत्रो मेहनतै खेर जान्छ कि। हेर त एन्सरै रङ आयो कि आएन। त्यही भएर बरु एउटै युनिटमा गर, स्ट्यान्डर्ड युनिटमै गर है। यो भयो। अब के गर्नु पर्यो भन्दाखेरि अब हामीलाई अर्को के पनि क्यालकुलेट गर्नुपर्ने छ, पी पनि क्यालकुलेट गर्नुपर्ने छ। हेन्स म्याक्सिमम पोसिबल लोडिङ पी भनेको के हुने रहेछ? पिबी प्लस पिएस इक्वेसन 1 मा त्यो के बराबर हुने भयो? इज इक्वल टु सिग्मा बी एबी प्लस सिग्मा एस एएस हो कि न? यो त थाहा छ हामीलाई। स्ट्रेस इज इक्वल टु फोर्स अपन एरिया र 0.08 मैले केमा क्यालकुलेट गर्नु खोज्दैछु? किलोन्युटनमा क्यालकुलेट गर्दैछु है अहिले 0.08 हाल्न साथै। अनि त्यसपछि एरिया 373.06 राखेँ, एमएममै राखेँ, किलोन्युटन पर एमएम स्क्वायर। अथवा यसो गरौँ न ल, सबै झमेला छोडौँ होइन। 70 र 80 थाहा भइसक्यो। सिग्मा बी भनेको 80 न्युटनमा छ, याद गर्नु पर्यो। पर एमएम स्क्वायरमा पनि छ, त्यही भएर यसमा पनि एमएम स्क्वायरमै राख्नु पर्यो। 373.06 प्लस 70 इन्टु 225 पाई इज इक्वल टु 79.323 न्युटन आउने रहेछ। यसलाई के लेख्नु पायो? 79.323 किलो न्युटन लेखे। बुझ्यो? फाइनल हाम्रो म्याक्सिमम पोसिबल भ्याल्यु पी म्याक्स अथवा पी भनेकै पी म्याक्स हो यो केसमा, यति हुने रहेछ। सबैजनाले बुझिरहेछ है? कसैलाई काहीँ के कन्फ्युजन छ भन त? अब सिरिज प्यारलल वाला खाले क्वेसनहरू कम्प्लिटली मैले तिमीहरूको हातमा छोडिदिन्छु। यहाँभन्दा बढी न्युमेरिकल गराउँदा नि गराउँदिनँ, किनभने चाहिने जति एक्जाममा जति चाहिन्छ त्यति गराइसकेको छु। हुँदा जिबिएमको बुकको पनि गराएको थिएँ, जुन चाहिँ मैले झुकेँ एक हप्ता है। तर अब त्यति बेस भइसकेपछि जस्तो खाले क्वेसन आए पनि सल्भ गर्न सकिन्छ। तिमीहरूलाई मैले क्वेसन नम्बर 5.2 हेरेर आऊ भनेको थिएँ। त्यसको जियोमेट्री कसले फिगर आउट गर्न सक्यो? गर्यो कसैले? हेर अटेन्डेन्सले ल गराएको छ कि छैन खै कसैले भन्दैन है। गर्न सकेन भने भन, पछि डिस्कस गरौँला त्यो। अब अलिकति एकछिन टाइम रहेछ। कति बजीसम्म हो क्लास? 12:50 सम्म है। हो कि 40 हो? 15। अब स्ट्रेस ड्यु टु टेम्परेचर हेरौँ ल। अस्ति मैले कहाँसम्म गराएको थिएँ? फ्रीली सस्पेन्डेड बारको लागि इक्वेसन लेखाएको थिएँ, याद छ नि सबैजनालाई? जस्तै कि स्ट्रेन ड्यु टु टेम्परेचर चेन्ज भनेको के हुने भयो? डेल्टा ड्यु टु टेम्परेचर चेन्ज अपन टोटल लेन्थ हुने भयो, इक्वेसन 1। त्यसै गरी हामीलाई के पनि थाहा थियो र यो रिभिजन गराएको है, स्ट्रेस ड्यु टु टेम्परेचर चेन्ज। स्ट्रेस केसँग प्रोपोर्सनल हुन्छ अरे भन्दाखेरि टेम्परेचर चेन्जसँग प्रोपोर्सनल हुन्छ भनेको थियो। त्यही भएर अब यो प्रोपोर्सनललाई हटाउनको लागि प्रोपोर्सनालिटी कन्स्ट्यान्ट अल्फा राखेको थियो, अल्फा डेल्टा टी। यसरी अर्को इक्वेसन निकालेको थियो र अब यसलाई यो दुईटालाई कम्बाइन गर्दाखेरि डेल्टा एल टी बाई टी इज इक्वल टु अल्फा डेल्टा टी गरेको थियो होइन हामीले। र यति गर्दाखेरि सबैजनाले त्यो पेज पल्टो है, सबैजना आफ्नो कपीको। त्यो गर्दाखेरि डेल्टा एल टी इज इक्वल टु अल्फा एल टी बाई एल होला नि। एल हो यो। डेल्टा टी इन्टु एल यस्तो आएको थियो हाम्रो इक्वेसन, यतिसम्म आएको थियो है। अनि त्यो केसमा के थियो? यो बडी फ्रीली सस्पेन्डेड अथवा फ्रिक्सनलेस सर्फेसमा राखिएको थियो भनेको थिएँ। त्यो बेलामा फ्रीली टेम्परेचर चेन्ज हुँदाखेरि बडीले फ्रीली मुभ हुन पाउने अथवा बडीमा एकदम फ्रीली डिफर्मेसन देखिन सक्ने डिफर्मेसनको भ्यालु कति रहेछ? यति रहेछ। फ्री डिफर्मेसनको भ्यालु यति रहेछ है, याद गरेर राख। यो भनेको फ्री डिफर्मेसन हो। अनरिस्ट्रेन्ड कन्डिसनमा देखिने डिफर्मेसन यस्तो हुने रहेछ ड्यु टु टेम्परेचर चेन्ज। अब यहाँबाट फर्दर अगाडि बढाउँछौँ है।
यहाँ त अब स्ट्रेसै आउँदैन, स्ट्रेस नआइसकेपछि हुक्स ल भन्ने कुरा पनि भएन। अब अगाडि बढौँ। फुल्ली रिस्ट्रेन्ट रड हेरौँ है। के लेख भन्दाखेरि स्ट्रेस ड्यू टु टेम्परेचर चेन्ज इन फुल्ली रिस्ट्रेन्ट रड भनेर हेर है, अथवा माथि स्ट्रेस ड्यू टु टेम्परेचर चेन्ज लेख अनि त्यसपछि फुल्ली रिस्ट्रेन्ट रड लेख। न्युमेरिकलको तयारी हो यो चाहिँ, कसरी सल्भ गर्ने भनेर क्या अस्तिको जस्तै गरी। फुल्ली रिस्ट्रेन्ट रड छ अरे, यस्तो छ हामीसँग, यस्तो खाले रड छ है, त्यसको लेन्थ एल छ। अहिले मैले एकदम सिम्पल केस लिएँ, सिरिज प्यारललले छुने एकदम सिम्पल केस लिएँ। फर्स्टमा सिम्पलबाटै सुरु गरौँ। डेल्टा टी भनेको टी फाइनल माइनस टी इनिसियल भयो होइन। त्यसपछि के हुने भयो, यो बडी चाहिँ फुल्ली रिस्ट्रेन्ट छ। टेम्परेचर पहिला इनिसियल टेम्परेचर टिआई थियो, फाइनल टेम्परेचर टिएफ छ। यो ल्याङ्ग्वेज भइहाल्यो, यो लेखेर राख्नु परेन। के हुन्थ्यो भन्दाखेरि इफ दिस बडी वाज नट, इफ द सपोर्ट एट one end was removed, then the free deformation, बडी त फ्रीली डिफर्म हुन पाउँथ्यो, एकतिर मात्रै पनि यो फ्रीली सस्पेन्डेड थिएन भने, एकतिर मात्रै सपोर्ट थिएन भने है। इफ द सपोर्ट एट one end was removed, then the free deformation observed in the body would be कस्तो हुन्थ्यो, यो बडी छ भने ओरिजिनल लेन्थ एल थियो भने कस्तो हुने भयो, यहाँ टेम्परेचर बढाउँदाखेरिको केस है, घटाउँदा बढाउँदा फरक पर्दैन, खालि प्लस माइनस मात्रै फरक हो। यो भनेको डेल्टा एलटी हो कि हैन, यति जान्थ्यो। यदि यतापट्टि बीपट्टि सपोर्ट थिएन भने डेल्टा एलटी जति डिफर्मेसन यो बडीले हुन सक्थ्यो। तर अब यहाँ त लोड लागेको छ, के अरे तब यहाँ त अब के छ, रिस्ट्रेन्ट राखेको छ। रिस्ट्रेन्ट राख्नुको अर्थ के हो भन्दाखेरि यो बडी टेम्परेचर त चेन्ज भयो, तर यो बडी अब त्यो इन्क्रिज इन लेन्थ हुन पाएन क्या। त्यसलाई केले रोक्यो भन्दाखेरि यहाँनिर आउने रियाक्सनले रोक्यो। त्यो रियाक्सनले कस्तो खाले लोड दियो, त्यो रियाक्सनले दिने डिफर्मेसन चाहिँ यसको यति जति डिफर्मेसन आउँथ्यो नि त्यसको अपोजिट बराबर डिफर्मेसन रहेछ भनेर बुझ्न पाइयो। भन्नाले टेम्परेचर चेन्जले यति लेन्थ बढायो, डेल्टा एलटी बढायो, तर यो रियाक्सनको कारणले यति नै बराबरको, यो डेल्टा एलटी नै बराबरको डिफर्मेसन कम्प्रेस गर्यो भने यो रड जस्तो थियो त्यस्तै नै लेन्थमा हुने भयो कि भएन, हुने भयो नि हैन। त्यही भएर हामीले चाहिँ के गर्छौँ, त्यो दुईटालाई इक्वेट गर्न खोज्छौँ क्या, इक्वेसन निकाल्दाखेरि। भनिसकेपछि के हुने भयो, यो भयो है। अब यो तर यहाँनिर के पनि आउने भयो सँगसँगै भन्दाखेरि यहाँनिर हाम्रो आर एट पोइन्ट बी रियाक्सन पनि आउँछ नि, त्यो सपोर्ट काटिसकेपछि त्यहाँनिर आउने रियाक्सनलाई पनि लेख्नुपर्छ। यति जति चेन्जेस जुन आउँथ्यो त्यसलाई चाहिँ यसले नेगेट गर्ने भयो, त्यही भएर ओभरअल नेट डिफर्मेसन इज इक्वल टु 0 हुने भयो। यो बडीमा के लेख्नु पर्यो अरे, नेट डिफर्मेसन इक्वल्स 0, नेट चेन्ज इन लेन्थ वुड बी डेल्टा एलटी है, यसको भ्यालु थाहा छँदैछ हामीलाई। नेट चेन्ज इन लेन्थ भनेको डेल्टा एल नेट इज इक्वल टु 0 हुने भएको भएन यो केसमा, त्यही हुने भयो। अब यो के भयो, बार पनि स्ट्याटिकल्ली इन्डिटर्मिनेट छ, यहाँनिर कुनै एक्सटर्नल लोड छैन। समेसन एफएक्स इक्वल 0 पनि गर्न मिलेन, समेसन एफआई इक्वल 0 केही पनि गर्न मिलेन, कुनै पोइन्टमा मोमेन्ट पनि लिन मिलेन। रियाक्सन किन यो के को अवर्डमा मोमेन्ट लिने, जे को अवर्डमा लिने एक्सिसमै परिरहेछ है। भनिसकेपछि यो पनि स्ट्याटिकल्ली इन्डिटर्मिनेट प्रब्लम भयो। स्ट्याटिकल्ली इन्डिटर्मिनेट प्रब्लमको लागि हामीले के युज गर्नुपर्छ अरे, कम्प्याटिबिलिटी इक्वेसन। हाम्रो लागि कम्प्याटिबिलिटी इक्वेसन यो भयो है। अब यहाँनिर मैले सर्टन ल्याङ्ग्वेज देखाउँदैछु, यो ल्याङ्ग्वेज याद गर। सपोज द अमाउन्ट अफ छिटो भएछ भने भन है, छिटो भएछ कुनै एउटा मात्रै पोइन्टमा बुझिँदैन भने त्यो पोइन्ट त्यही बेलामा इमिडिएटली भनिहाल, त्यही बेलामा सल्भ गर्न खोजौँला। एक्सपान्सन द्याट द बार वुड ह्याभ
undergone in the absence of fixed end B is now मैले के भनेको थिएँ negated or compensated negated भन्ने वर्ड हुन्छ हुँदैन होला compensated by reaction at B हैन say RB मैले यहाँ के नाम दिएको छु यसलाई RB हैन by generating equal amount of compressive stress हैन त त्यो एक्सपान्ड गर्न खोजिरहेछ यसले compressive stress दिनु पर्यो resulting in net zero displacement deformation displacement यो भने हैन मैले that is के हुन्छ थर्मल एक्सपान्सन कति हुने रहेछ इन फ्री thermal expansion when support is released is equal to कति हुने रहेछ डेल्टा एलटी अथवा डेल्टा टी हैन डेल्टा एलटी भनेपछि डेल्टा एलटी डेल्टा टी नै भनौँ यसलाई है एल किन भनिराख्नु पर्यो एउटै बढी छ अल्फा डेल्टा टी इन्टु एल हुने हो किन यसको भ्यालु यो यति हुने भयो अब अर्को कस्तो खाले आउने भयो कम्प्रेसिभ डिस्प्लेसमेन्ट आउने भयो त्यो दुईटा चाहिँ एकअर्कामा के हुने रहेछ इक्वल एन्ड अपोजिट हुने रहेछ होपफुली लेखिरहेछ सबैजनाले लास्ट लाइनमा के भयो by generating equal amount of compressive stress resulting in net zero displacement and delta r अब रिएक्सन को कारणले आउने कम्प्रेसिभ स्ट्रेसलाई चाहिँ मैले डेल्टा आर भने डेल्टा आर को भ्यालु कति हुन्छ आरबीएल बाई एई हो कि हैन पीएल बाई फोर्स भनिसकेपछि टोटल सिन्स टोटल डिस्प्लेसमेन्ट अथवा डिफर्मेसन इज इक्वल टु 0 है टोटल डिफर्मेसन इज इक्वल टु 0 हुने भइसकेपछि अहिले यो कम्प्रेसिभ हो टेन्साइल हो थाहा छैन है अहिले यो सिम्पली यति भ्यालु हो भनेर मात्र राखिरहेको छु है मैले तिमीहरूले कम्प्रेसिभ राख्यो भने फर्स्टमै माइनस राख्न पाउँछौ टोटल डिफर्मेसन भनेको के हुने भयो डेल्टा टी प्लस डेल्टा आर इज इक्वल टु 0 हुनु पर्यो और यो केस जुनसुकैलाई भ्यालिड भयो क्या भन्नाले डेल्टा तिम्रो टेन्साइल भयो भने यो कम्प्रेसिभ हुने भयो यो कम्प्रेसिभ भयो भने यो टेन्साइल हुनु पर्यो जस्ताको तस्तै रहनको लागि है भन्छ कि अल्फा डेल्टा टी इन्टु एल प्लस आरबी एल बाई एई इज इक्वल टु 0 और के हुने भयो आरबी अपन ए इज इक्वल टु माइनस अल्फा डेल्टा टी इन्टु एल हुने भयो है यो एल र यो एल काटिदिन पाएँ त्यो माथि डेल्टा टी हो कि डेल्टा एल हो कहाँ एउटा छ डेल्टा टी हैन अर्को छ डेल्टा आर त्यो इक्वेसनमा डेल्टा एल इक्वल टु चाहिँ अल्फा एल डेल्टा टी हुने हैन र नाम जे दिँदा नि भइहाल्छ डेल्टा एल टी हो ड्यू टु टेम्परेचर भन्न खोजेको हो क्या चेन्ज इन लेन्थ ड्यू टु टेम्परेचर भन्न खोजेको हो अब यो लेन्थ एउटै त एल छ त्यही भएर डेल्टा मात्रै लेखेको हो क्या यो डेल्टा एलआर हो यो डेल्टा एलटी हो सिम्बल वाइज हेर्ने हो नि त हैन यसलाई मैले डेल्टा टी नाम दिएँ यसलाई मैले डेल्टा आर दिएँ अघिको डायग्राममा तिमीले यहाँ डेल्टा एलटी लेखेको छ भने डेल्टा एलटी नै लेख डेल्टा टी मात्रै लेख्दा नि हुन्छ त्यहाँनिर नभयो ठिक छ बुझिरहेको छ अहिलेसम्म है अब यसलाई फर्दर सल्भ गरेर हाम्रो आरबीको भ्यालु आउँछ क्या अथवा सिग्मा टीको भ्यालु आउँछ आरबी बाई भनेको सिग्मा हुने भयो होइन ड्यू टु टेम्परेचर यो त थर्मलकै कारणले हो नि हैन थर्मल स्ट्रेस हो नि यो
अरू कुनै एक्सटर्नल फोर्सेस छैन। यो रियाक्सन पनि आएको थर्मल स्ट्रेसकै कारणले आएको हो भनिसकेपछि यो थर्मल स्ट्रेसको भ्यालु हुने भयो यो इज इक्वल टु माइनस अल्फा डेल्टा टी इन्टु ई हुने रहेछ क्या। यही हो सल्भ गर्ने स्ट्रेस कि स्ट्रेन स्ट्रेस आरबी बाई ए भनेको स्ट्रेस भयो नि फोर्स अपन एरिया भनेको स्ट्रेस हो नि यो पो स्ट्रेन हो त होइन यो पनि स्ट्रेन हो यो स्ट्रेन र यो स्ट्रेन हेर यो स्ट्रेन भनेको फ्री हुँदाखेरि आउने स्ट्रेन हो यो फ्री हुँदाखेरि आउने स्ट्रेनमा कुनै पनि स्ट्रेस आउँदैन तर त्यसलाई कुनै पनि अरू कुनै बडीले रेजिस्ट गर्छ भने त्यो बेलामा स्ट्रेस आउँछ त्यो रेजिस्टिङ फोर्स चाहिँ के हुन्छ भन्दाखेरि कम्प्रेसिभ हुन्छ नेचरमा कम्प्रेसिभ भए पनि तर त्यो जेनेरेट भएको रिजन चाहिँ थर्मल रिजन हो त्यही भएर त्यो थर्मल स्ट्रेस हो क्या यो भ्यालुले थर्मल स्ट्रेस दिइरहेको छ क्या दिन चाहिँ यहाँ कुनै एक्सटर्नल फोर्सहरू लागेको छैन यहाँनिर खालि टेम्परेचर चेन्जको कारणले मात्रै इन्टर्नल फोर्सेस जेनेरेट भइरहेछ क्या टेम्परेचर चेन्ज हुँदाखेरि तिमीले एक्सटर्नल फोर्स लगाएर इन्टर्नल फोर्स जेनेरेट भएको होइन कि तिमीले टेम्परेचर चेन्ज गरेर इन्टर्नल फोर्सेस जेनेरेट गरेको भएको हुनाले यसलाई थर्मल स्ट्रेस भनिएको है यसरी सल्भ गर्ने रहेछ अब तिमीले यसरी सल्भ नगरेर अगाडि ठिकै छ यसरी सल्भ गर्दा नि हुन्छ हुन चाहिँ के भयो अनि यो केसमा के हुने भयो टोटल डिस्प्लेसमेन्ट त 0 हुने भयो नि स्ट्रेन्थ त 0 हुने भयो क्या यो केसमा डिस्प्लेसमेन्ट पनि 0 छ डेल्टा नै नेट डेल्टा नै 0 छ भनिसकेपछि ई इज इक्वल टु डेल्टा अपन चेन्ज इन लेन्थ अपन लेन्थ हो भने यो नै 0 भइसकेपछि यो नै 0 हुने भयो है स्ट्रेन यो चाहिँ 0 हुने रहेछ स्ट्रेसको भ्यालु यस्तो आउने रहेछ यसरी क्याल्कुलेट गर्न सकिने रहेछ है तिमीहरूले यति मात्रै बुझे हुन्थ्यो यो र यतिसम्म चाहिँ बुझे भइहाल्थ्यो अनि यो भ्यालु भनेको स्ट्रेस थर्मल स्ट्रेसकै भ्यालु हो भनेर चाहिँ बुझ्नु पर्थ्यो यसकै लागि यो थ्योरीबाट गराएको हो है अब पार्सली रिस्ट्रेन्ट छ भने कस्तो हुने भयो पार्सली रिस्ट्रेन्ट रडमा खाली कम्प्याटिबिलिटी इक्वेसन मात्रै चेन्ज आउने भयो है ल कति बज्यो टाइम हुन लागेछ पार्सली रिस्ट्रेन्टको म भोलि गराउँछु है यस्तो छ यहाँनिर सर्टेन ग्याप छ है वाइ भने मैले यसलाई के भन्छ अरे यिल्डिङ अफ सपोर्ट सबैजनाले बुझिरहेछ है नझुक भयो अघिको कुरामा रियाक्सन बाई एरिया गर्दाखेरि यसले नि थर्मलै स्ट्रेस दिएको भनेर मान्नुको रिजन बुझेको छ सबैजनाले है फ्रीली छोडेको बेलामा त्यो जुन एक्सपान्सन जान्छ त्यो बेलामा स्ट्रेस कुनै पनि आउँदैन फ्रीली छोडेको बेलामा कम्प्लिटली पार्सलले छोडेको बेलामा यति पोइन्टसम्म पुगुन्जेल कुनै स्ट्रेस आउँदैन यहाँबाट उता पुग्न साथै यहाँनिर स्ट्रेस आउन थाल्छ यो भोलि डिस्कस गरौँला यसको लेन्थ एल छ है अहिले डायग्राम बनाइराख वाइ भनेको ग्याप हो भोलि अब यो पार्सली रिस्ट्रेन्टको लागि गर्ने त्यसपछि सिरिजमा हुँदाखेरि कस्तो खाले आउने रहेछ होइन यस्तै खाले कसरी सल्भ गर्ने रहेछ हेर्छौँ त्यसपछि प्यारललमा हुँदा कसरी सल्भ गर्ने हेर्छौँ अनि त्यसपछि न्युमेरिकल स्टार्ट है त त्यस्तो बिग डिल त छैन खालि कम्प्याटिबिलिटी इक्वेसन फरक हो अनि पहिलाको भन्दा अलिकति फोर्सेसहरू मात्रै फरक हो जस्तै कि यहाँनिर हेर न रियाक्सन आयो टेम्परेचरको कारणले पहिलाको पालि अब हाम्रो प्यारललमा हुँदाखेरि याद छ तिमीहरूलाई एउटा कुरा भोलि भनौँ ल होस् हैन आज भन्दिनु म्याम हो हेर है अस्तिको पालि के भनेको थिएँ मैले भन्दाखेरि प्यारललमा यसरी बढी हुँदाखेरि याद छ सबसे फर्स्ट क्लासमा यो प्यारललको गराउँदाखेरि क्या प्यारललमा गर्दाखेरि यहाँ एक्सटर्नल फोर्स पी लागेको छ भने यहाँनिर आउने P1 र P2 बराबर नहुन सक्छ भनेको थिएँ नि मैले याद छ तिमीहरूलाई है P1 र P2 सेयर्ड हुन्छ P1 + P2 = P हुन्छ तर P1 र P2 बराबर हुन्छ भनेको थिइनँ मैले बराबर हुँदैन त्यस्तो केसेसमा त्यो कसरी लाग्छ कसले कति लोड लिन्छ भन्ने कुरा टोटली मटेरियलमा डिपेन्ड गर्थ्यो अब टेम्परेचरको केसमा चाहिँ यस्तो खाली कम्पोजिट बडी छ यस्तो टाँसेकै हुनुपर्छ है यस्तो खाली कम्पोजिट बडी छ भने यहाँनिर अब जुन कम्पोजिट बडी छ वेल्डेड छ अरे यो पनि अब हेर्दाखेरि त होइन फ्रीली के भन्छ यसलाई एक्सपान्ड त गर्न पाउने रहेछ नि होइन हेर्दाखेरि यो ब्रास हो यो स्टिल हो अरे मलाई त्यही नाम याद आयो है यो ब्रास सर्टेन अमाउन्ट अफ एक्सपान्सन जाला स्टिल सर्टेन अमाउन्ट अफ एक्सपान्सन जाला
तर एज अ होल यो बडी वेल्ड भइसकेपछि ब्रास थोरै जाने स्टिल धेरै जाने त्यस्तो हुँदैन, दुवैजना कम्प्रोमाइज भएर अरू नै कुनै लेङ्थमा पुग्छ र त्यो पुग्दाखेरि यहाँनिर आउने रियाक्सन दुइटैमा एउटै हुन्छ क्या, बिपी नै हुन्छ। त्यति मात्रै फरक हो, कम्प्याटिबिलिटी इक्वेसन हल्का फरक हुन्छ, त्यो फोर्सेसहरू हल्का फरक हुन्छ, नभए न्युमेरिकल सल्भ गर्ने तरिका त्यति धेरै फरक छैन। यो फर्मुला अहिलेको फर्मुला कुन थियो, स्ट्रेनवाला फर्मुला याद गर्नुपर्छ है, अब अर्को क्लासमा डिस्कस गर्छु बाँकी चाहिँ।